चाली आँकुरा आफ्नै स्वाभिमानी उचाइका लक्ष्यमा फैलदै फुल्दै फल्दै बीज छरिएका स्वतस्फूर्त कला कुद्ने चेतना शिल्प सृष्टिका सिर्जनामा सजाएको हाम्रो वाङ्मय बाटिका। नेपाली साहित्यमा सिर्जना गर्नेहरूको सङ्ख्यात्मक दृष्टिकोणले निकै लामो सूची देखा पर्छ, तर लेखिएका ती सबै सिर्जनाहरू र लेख्ने ती सबै स्रष्टाहरू अब्बल रूपमा पछिसम्म आफ्नो अवस्थालाई कायम राख्न सकेको देखिँदैन। तर कतिपय स्रष्टाहरू निरन्तर लामो समयसम्म पनि लेखिरहेको हामी पाउँछौँ र कालान्तरमा तिनै सिर्जनाहरू र स्रष्टाहरूले आफ्नो महत्त्व स्थापित गरेको पाइन्छ। आज हामी खबरी नेपालको वाङ्मय बाटिकाको यो श्रृङ्खलामा एकजना त्यस्ता सर्जक जसले 5 दशकभन्दा लामो समयसम्म निरन्तर सिर्जनामा आफूलाई प्रवृत्त गराउँदै आउनुभएको छ। आज हामी यो श्रृङ्खलामा साहित्यका विभिन्न विधामा कविता, कथा, नियात्रा, संस्मरण, समीक्षा, समालोचना लगायतका सम्पूर्ण विधामा आफूलाई समर्पित गर्दै आउनुभएका आदरणीय नरेन्द्रराज पौडेलज्यूलाई आमन्त्रण गरेका छौँ। आउनुहोस्, आज हामी यो श्रृङ्खलामा उहाँलाई हार्दिक स्वागत गरौँ। नमस्कार। नमस्कार। यहाँलाई यो वाङ्मय बाटिकाको यो श्रृङ्खलामा हामी हार्दिक स्वागत गर्छौँ। धन्यवाद हजुर। आराम हुनुहुन्छ? ठिक छ। कसरी बिताउँदै हुनुहुन्छ समय? अलिअलि पढ्छु, अलिअलि लेख्छु पनि, अनि बारीतिर यसो बरालिदिन्छु। बारी भने करेसाबारी, थोरै करेसाबारी छ, त्यसमा सागपातहरू यसो लगाएको छु। सुगर देखिएपछि चाहिँ अब खाना खाएर व्यस्त हुनु भन्छन्। आधा घन्टा 1 घन्टा जति केही काम नपाए कोदालो लगाएर खन्ने बरु, आज ती खन्ने भोलि ती खन्ने गरेर पनि। सिर्जनालाई कति समय दिनुहुन्छ? सिर्जनालाई कम छ समय अहिले। के भयो भनेदेखि कम के कारण हो भने त्यो मुड नै नबन्ने वातावरण बन्यो अहिले। एक किसिमको टेरिफाई भयो कि सब सोसाइटी, एक किसिमले भयग्रस्त मानसिकता भयो। संसारमा धेरै मान्छेहरूको जुन अहिलेको कोरोनाबाट दर्दनाक अवस्था आयो, धेरै मान्छे मरे, यो त्रासदी नेपालमा वात्तै त्यही किसिमले आयो भने भोलि के होला, हाम्रो चाहिँ अब संसारै जाने हो कि भन्ने किसिमको त्रास। यो चाहिँ हुन त म डराइने भन्छन् मान्छेहरू, तर त्यो मानसिक त्रास चाहिँ भइ नै राख्दो रहेछ र बेला बेला उब्जिरहने त्यस्ता त्रासहरू नि सपना आए जस्तो किसिमको, त्यो पनि एउटा मन बिथोल्नमा चाहिँ कारण बन्यो। अनि सिर्जनामा लाग्ने भन्दा कस्तो भने कुनै प्रभाव आफूलाई तत्काल देखियो भने लेख्ने बानी मेरो पहिलेदेखि नै। कुनै इम्प्रेसन पऱ्यो त्यसलाई अभिव्यक्ति दिइहाल्ने मात्रै बानी हो। अब डुल्न फिर्न बन्द भयो, साथी समाज बन्द भयो, 1 वर्षसम्म कैद जस्तै किसिमले घरभित्र बस्यो। त्योभन्दा अगाडि 5-6 महिना अमेरिकातिर डुल्न गएँ म। अमेरिका घुम्दा तल माथिदेखि तल पुछारसम्म भनौँ, वासिङटनदेखि तल क्यालिफोर्नियासम्म सबतिर घुम्दा ओर्दा 4-5 महिनाको समयमा आफन्तहरूले घुमाइदिए। धेरै रमाइलो ठाउँतिर गयो, त्यहाँ लेख्ने पढ्ने त्यति मुड पनि भएन। अनि कहिलेकाहीँ अब इष्टमित्रहरू चिनाजानीका मान्छेहरू कहाँ गयो, कहिले इष्ट कहाँ गयो, खानापिना बस्ने गफ नेपालका त्यताका गर्दैखेरिमा बित्यो होइन। अब यो चाहिँ गत वर्ष अक्टोबरमा गएको म। अक्टोबरभन्दा अझ अहिले महिना गएको, अक्टोबरमा पुरस्कार दिएको हो। कोरोना सङ्क्रमणभन्दा अगाडि? त्यसपछि गएपछि कोरोना सुरु भएको हो। उतै हुँदा सुरु भयो? उतै हुँदा सुरु भयो। आउनलाई गाह्रो पऱ्यो, चीनबाट थियो प्लेनको टिकट, त्यो टिकटै क्यान्सल गरेर अर्को टर्कीतिरबाट आउनु पऱ्यो। टर्कीबाट त्यही फ्लाइटमा नआएको भए अर्कोदेखि बन्द भइहाल्ने त्यस्तो किसिमको अवस्था पऱ्यो होइन। अब म अहिलेको कुरा सिधाइदिइहालौँ हजुरलाई। अनि यो अब आउँदा जाँदा अब घर आइसकेपछि कोरोनाको महामारी फैलि नै हाल्यो त विश्वभरि। त्यस कारणले अब के भयो भने आएर आफन्तहरू भेट्न पनि पाइएन। कवि कलाकारहरू, कवि कथाकारहरू अथवा संस्थाहरू, वाङ्मयसँग सम्बन्धित संस्थाका सञ्चालकहरू, संस्थासँग सम्बन्धित मान्छेहरू, स्वयं लेखकहरू, सम्पादकहरू, प्रकाशकहरू आदि इत्यादिसँग अन्तर्क्रिया गर्ने, भेट्ने, चियापान गर्ने, गफ गर्ने यो गरिआएको बानी। अनि कार्यक्रमहरूमा, विभिन्न कार्यक्रमहरूमा दिनदिनै जसो भाग लिन गइन्थ्यो। कति बोलाएको ठाउँमा जान भ्याइँदैन थियो।
ती कुराहरू सबै ठप स्टप हुँदाखेरि त एउटा राइटर भनौँ अथवा यसले लेख्न रहर गर्ने मान्छेलाई त सफोकेसनको किसिमको वातावरण बन्दो रहेछ। तर यो बिचमा भन्न त मान्छे भन्छन् होइन, यो बिचमा पनि लेखकहरू कतिपयले हामीले त्यो मिडियामा पनि सुन्यौँ, कतिका कुराहरू पनि हामीले प्रत्यक्ष पनि अब फोन संवादबाट पनि हामी त्यो थाहा पायौँ। लेखिरह्यौँ हामीले, यो झन् लेखकहरूलाई त यो अवसर मिल्यो, यति लामो समयसम्म हामी एकान्तवास भएर चाहिँ लेख्न पाइएको थिएन, झन् फुर्यो भन्ने, मैले यतिवटा किताब लेखेँ भन्ने सम्मका पनि कुराहरू आए नि। अब उही कतिपय कृत्रिम कुरा हुन्छ, कतिपय सत्य कुरा हुन्छ, कसैको मानसिकता कुनै किसिमको हुन्छ। मेरो चाहिँ मानसिकता त्रस्त बन्यो यो अवधिमा, नडाटी भन्नुपर्दा होइन। मैले लेखिनँ भन्दा 5-6वटा निबन्ध लेखेछु यो अवधिमा, त्यही पनि व्यक्तिसँग सम्बन्धित र कर गरेर कुनै संस्थाले यो तिमी लेख, तिमीले लेख्नुपर्ने हो यो भन्ने जस्तो। मैले शब्दार्थ प्रकाशनकै लागि स्वामी रामानन्द गिरिज्यूको बारे एउटा लेखेँ, त्यस्तै किसिमको केदार खनालको बारे अर्को लेखेँ, यसै किसिमले अब रोचकजीको बारे एउटा लेखेँ, अर्को त्यस्तै कुनै एउटा लेखेँ। यस्तै यस्तै 4-5वटा लेखेको छु। नगेन्द्र दाईको अझ लेख पुरा लेख्नुपर्ने, त्यो लेख चाहिँ हरायो। अमेरिका जाँदाखेरि हराएको, हराइ भयो। अनि उहाँको चाहिँ 3 लाइनको कविता लेखेँ, त्यो लेखेर पठाएको छु। भन्दाखेरि जम्मा रचना चाहिँ यो वर्षभरिको 4-5वटा जति भयो। यहाँका झन्डै झन्डै 2 दर्जनका हाराहारीमा हजुर यहाँका विभिन्न विधाका पुस्तकहरू प्रकाशित छन्। यहाँको म अलिकति पारिवारिक पृष्ठभूमि, यो पैतृक एउटा साहित्यिक पृष्ठभूमि पनि थियो कि यहाँको पारिवारिक भनौँ न पैतृक? त्यो चाहिँ खास थिएन भन्दा पनि हुन्छ। हुन त मेरो ठुलो बा बाहिर फेर गएर पढेर आउनुभएको, उहाँ लेख्नु हुन्थ्यो अरे, तर त्यति पाण्डुलिपि हामीले भेटेनौँ। मेरो बुवा चाहिँ त्यति लेख्नुहुन्न थियो, पढ्नु भएको, ऋषिकेश बसेर पढ्नु भएको, संस्कृत पढ्नु भएको। र मलाई चाहिँ सानैमा व्रतबन्ध गरेर चण्डी रुद्री मात्रै पढ्न लगाएर, चण्डी चाहिँ पहिले पढाएको थिएँ मैले। के भयो भने मेरो बुवा बिरामी हुनुभयो लडेर, 5 वर्षको म थिएँ त्यति बेरै। उहाँले सुतेर औषधि उपचार गर्नुपर्ने भयो, लोकल औषधि गर्दा गर्दै 2-3 महिना लागिहाल्यो। त्यही अवधिमा कख सिकाउनु भयो त्यो स्लोटमा। अनि त्यति बेरै अनि कख लेखिसकेपछि रुद्री के अरे चण्डी पढ्न सिकेँ। अनि व्रतबन्ध गरिदिनु भयो 7 वर्षमा। त्यसपछि 3 गरेँ म, सिपा 3 गरेँ नेउपानेहरूकोमा। उहाँ चाहिँ हजुरबा वेद कौमुदी पढाउनुहुन्थ्यो, उहाँ संस्कृतको विद्वान हुनुहुन्थ्यो। अनि उहाँले संस्कृतका श्लोकहरू, सुभाषित रत्न भाण्डागारका श्लोकहरू पढेर सुनाउनुहुन्थ्यो। त्यसमा अनेक किसिमका चाहिँ रमाइला अब भोजको कथाहरू भएको त्यो किसिमका थिए, अध्यायहरू थिए त्यसमा। त्यसपछि अनि चाणक्य नीतिहरूको बारे यस्ता पढेर सुनाउनुहुन्थ्यो। त्यो चाहिँ के भने अष्टमी र प्रतिपदा दिन पढ्नुहुन्न भन्ने थियो। त्यो दिन बेलुका बिहान दिउँसो उहाँले चाहिँ फुर्सदको बेला हामीलाई, अनि आफै पनि कविता यसो नेपालीमा लेखे चाहिँ गर्नुहुन्थ्यो। अनि त्यसले गर्दा लेख्न पनि मिल्दो रहेछ जस्तो लाग्यो। अनि भक्तपुर आइसकेपछि चाहिँ पढ्न भक्तपुर आएँ म। कौमुदी आदि पढिसकेपछि लघु कौमुदी आदि भन्दा अलिक तल सिन्धुपाल्चोकबाट सिपा पोखरे हो मेरो घर। 5 वर्ष जति म 3 गरे बसेँ भनेपछि 7-8 वर्षमा गएको थिएँ। 12-13 वर्षको उमेरमा म भक्तपुर आएको हो। त्यो कोदारी राजमार्ग बनाएको थिएन, हामी हिँडेर आउँथ्यौँ। इन्द्रावती तरेर घरमुनि सिपाबाट तल इन्द्रावती तरेर देवपुरको बाटो, नगरकोटको बाटो भक्तपुरमा बाले डेरा खोजेर राखिदिनु भएको थियो। म 12-13 को बिचको थिएँ त्यति बेर। अनि त्यो चिसोमा जाडो महिना, त्यहाँ गुरुहरू पनि अब संस्कृतका साहित्यका छात्रहरू गर्नुहुन्थ्यो। अनि केनेडी राष्ट्रपतिको मृत्यु भयो त्यति बेर चाहिँ नि भक्तपुरको उसमा स्क्वायरमा एउटा स्तम्भ थियो गोर्खापत्र टाँग्ने। त्यो गोर्खापत्रमा गएर हेरेको केनेडीकै कविता या गीत रहेछ कि अमेरिकाका या राष्ट्रपति तिमीलाई हाम्रो माया छ भन्ने रहेछ। यसरी लेखे पनि हुने रहेछ जस्तो लाग्यो मलाई। वास्तवमा कसैले सिकाएको होइन। म अलिअलि म 12 वर्ष थिएँ, 12.5 पुगेको थिएँ। 12 वर्ष त्यतिखेर लाग्यो होला, भर्खर आएको बेला हो। अनि त्यसपछि लेखेँ हुने रहेछ भन्दै केर्दै लेख्दै फेरि अलि लाज मान्दै पनि गर्थेँ। साथीहरू लेख्न रुचि गर्दैन थिए। अरू 2 जना मभन्दा अलि जेठा साथीहरू थिए, तिनीहरू साथै राखिदिनु भएको थियो बुवाले। पकाउनु आफै पर्ने, भाँडा मान्नेदेखि लिएर सबै चिज गर्नुपर्ने, पानी थाप्न साह्रै गाह्रो, चिसो ठाउँ भक्तपुरको, फेरि असाध्य कुहिरो लाग्ने।
अनि पाहाडबाट आएर बसेका। पहिलो वर्ष त त्यति के अरे ओड्ने ओछ्याउने पनि त्यति धेरै बन्दोबस्त भएन। जाडोमा सिउसिउमै बस्यौँ। दिन 50 लागेपछि मक्सिर सिद्धिएपछि पुसको 1-2 गतेतिर हामी जान्थ्यौँ, घर जान्थ्यौँ। त्यति बेला राजा महेन्द्र 18 सालमा चीनबाट सवारी हुँदा हामीलाई काठमाडौँ आउने अवसर मिल्यो। त्यो बेला लहरी चढ्यौँ हामी। अनि आफै हिँड्यो त्यो घर त। अनि यो कहाँतिर गुल्टिने हो भन्ने डर लागेको थियो। अगाडिपछि ड्राइभर हुँदो रहेछ भन्ने थाहा चाहिँ यहाँ सिनेमामा लागेपछि चाल पाइयो। आएर बस्यौँ, ल बसो भन्नु बसिहाल्यो, हिँडिहाल्यो घर होइन। लहरी चल्थ्यो। अनि त्यो चाहिँ ठिमीको बाटो आउँथ्यो माथिबाट, सल्लाहगारीबाट बहुत उसल। अनि त्यो लराइ हिँडिरहेको छ, त्रस्त भइरहेछौँ हामी। त्यस्तै छौँ, पाहाडकै छौँ। धेरैजना चाहिँ भक्तपुरका छन् केही साथीहरू। अरूसँग यो कुरा खोलेर भने पनि छैन। गर्दै त्यहाँ आएर चाहिँ ओह्रालिदिएपछि राजा आउँदाखेरि ताली बजायौँ। गीत गाउँदै त्यो जिपमा वरपर गरिरहेको थियो। राजाको स्वागत भव्य भएको थियो महेन्द्र राजाको। अनि त्यसबाट फर्कने बेला पो ड्राइभरले हाँकेर लगे होइन। यहाँसम्म आयो, अलिअलि चक्लेट दिए, तिनीहरूले बिस्कुट दिए, त्यस्तै के खानेकुरा दिए। उहाँदेखि आएको। अहिपछि हामी हिँडेरै हो काठमाडौँ आउनुपर्ने। काठमाडौँ हिँडेर नि 2-3 पटक आयौँ हामी। भक्तपुरबाट 3 घन्टा लाग्थ्यो माथिल्लो बाटो आउँदा चाहिँ। केटाकेटी नै थियौँ हामी। त्यस्तो किसिमको सुरुवात हो मेरो पढाइको। अनि कविता भने चाहिँ अब अलिअलि लेख्न पढ्न थालियो नि त। भक्तपुरबाट रानीपोखरी आएर पढ्न थालेँ म 8 क्लासदेखि। अहिलेको नयाँ जुन बिल्डिङ भन्यो रानीपोखरी संस्कृत प्रधान पाठशाला थियो त्यति बेला। पछि भानु माध्यमिक विद्यालय नाउँ राख्यो। अहिले के छ कुनै माथि इङ्ग्लिस पढाइ हुन्थ्यो, तल संस्कृत पढाइ हुन्थ्यो। अनि मैले ABCD चाहिँ भक्तपुरमा सिकेँ। विष्णु लुइटेल भन्ने मेरो साथी थियो कटुन्जेको, उनीले ऊ अङ्ग्रेजी पनि पढ्थ्यो, नेपाली संस्कृत पनि पढ्थ्यो। ऊ पनि मै सहरको हो नि त। उसले बाबुले कसले पढाइदिन्थ्यो इङ्ग्लिस, राम्रो अक्षर थियो त्यसको। त्यसले इङ्ग्लिस सिकायो। सिकेपछि म मिन 50 घर गए बेला बिगिनर्स ट्रान्सलेसन लिएर गएर मार घोकेँ मैले। सामान्य त उसले लेख्न सिकाएको थियो होइन। अब भटमास बारीमा जाँदा नि पढ्ने, गाई बस्तु लिएर हिँड्दा नि पढ्ने। अब घरमा त वन बुट्यान घुमिन्छ नि। कहिले गाई हेर्न गइन्थ्यो, कहिले के गर्न गइन्थ्यो। त्योभन्दा पहिला 3 घरै बस्थेँ। 3 घरै छोडेर पोखरे नै बसेँ, आफ्नै घरमा बसेँ। म मिन 50मा 9औं ठाउँ जस्तो पनि भयो, आफ्नै घर भए पनि। 5-6 वर्षपछि मात्रै दीर्घकालीन बसाइले गएको। त्यसरी अनि त्यहाँ मैले मजाले 2 महिनामा त धेरै जान्ने भएछु मैले त इङ्ग्लिस वर्डहरू। त्यो किसिमको भयो। भइसकेपछि यहाँ रानीपोखरीबाट प्रथममा पास गरेपछि मध्यमा प्रथम उत्तर मध्यमा पास गरेपछि पूर्व मध्यमा पास गरेपछि अनिखेरि नाइट स्कुल भर्ना भएको। 25 सालको SLC हो, 22 सालको पूर्व मध्यमा हो मेरो। भनेपछि अनि त रानीपोखरीमा पढ्न थाल्दा चाहिँ प्रतियोगिताहरू हुन थाल्यो। सुरुमा कविता लेखेर अनि आदि भनेर दौडाउनु पर्ने अवस्था पनि पुग्थ्यो, लाज लाएर होइन। अनि कहिले चाहिँ 2-4 लाइन भनेर आफै ताली मार्दै हिँड्दै गरे पनि अवस्था थियो होइन। त्यो सम्झँदा अहिले नै हाँस्छु म। अनि एउटा पुरस्कार पाइहाल्यो 22 सालमा एउटा चाहिँ कविताले। हजुर 22 सालमै पुरस्कार पायो। पुरस्कार के भने किताब पायो। लव श्रेष्ठ, लव कुमार श्रेष्ठको किताब रहेछ। उनी BCom पास गरे मान्छे, राम्रा मान्छे। उनले लेखेका कविता सङ्ग्रह मैले चाहिँ किताब पाएँ। त्यो पुरस्कार मसँग छ अहिले पनि। त्यहीँबाट पुरस्कारको सुरुवात चाहिँ त्यहाँबाट भएको हो। यहाँको लेखन त्यसरी आरम्भ भयो। आरम्भ चाहिँ उहाँबाट। मैले यहाँलाई अघि 2025 सालको कुरा गर्नुभयो। 25 सालमा यहाँको पहिलो प्रकाशित रचना गद्य रचना चाहिँ पहिलो प्रकाशित त्यो हो। पद्य चाहिँ एउटा कविता कमिज सुरुवाल लगाएको नयाँ सडक। हजुर, हास्यव्यङ्ग्य निबन्ध हो पहिलो पटक। त्यसका केही प्रसङ्गहरू छन्। त्यसको प्रसङ्ग यस्तो हो, मैले के भयो भने बडा महारानीबाट त्यही वर्ष मैले पुरस्कार पाएको। अब त्यो 18-19 वर्ष मान्छे थिएँ म। बुवा बित्नु भएको थियो। मैले बर्खी बारेको थियो। बर्खीमा हामी अब कमिज सुरुवाल लाउँथ्यौँ नि पाहाडको मान्छे। त्यो बेलासम्म त्यति पाइन्ट साइन्टको चलन थियो नि, लगाएको थिएँ। 500 पुरस्कार चाहिँ ठुलो कुरा थियो। 150मा बुस रेडियो आउँथ्यो। 150को चाहिँ बुस रेडियो मलाई मन पर्ने कि त्यसले सबै समाचार भन्छ भन्ने। हुन त अरू रेडियो नि त्यस्तै होलान्। सोनी त्यति आइसकेका थिएन, जापानिजहरू कम थियो। अनि घडी चाहिँ नि जापानिज घडी आएको थियो। Seiko 5 किन्छु 150को भनेर चाहिँ नयाँ सडक गएँ। कुनै पसलमा पनि पत्याउँदैन त घडी पसलेले। पत्याएन, देखाउँदैन त। अनिखेरि कमिज सुरुवाल लगाएको नयाँ सडक भनेर लेखेको। पछि घडी त मैले साथीलाई लिएर गएर किनेरै छोडेँ होइन। वासुदेव आचार्यहरू यिनीहरू को थिए, तिनीहरू लिएर गएर घडी धनञ्जय तिमिल सिन्हा भन्ने थिए अर्का अछामका। अनि को त्यस्तै साथी थिए। 2-3 जना गएर एक दिन चाहिँ हुल बाँधेरै गएर घडी किन्यौँ Seiko 5। त्यसपछि गएर बुस रेडियो पनि किन्यौँ। 150 गयो, के 300 गयो, अब 200 त बाँकी रह्यो।
त्यति बेला चाहिँ नि 150मा विशाल सुट आउने हेर्नुहोस् फेरि अमिका सिलाएर अनि सुट ट्राई समेत 150मा सबै कपडा सपडा सिलाइ पुग्थ्यो कि त्यो किसिमको बेला थियो। अनिखेरि त्यो नयाँ सडक भन्ने चाहिँ मैले लेखेपछि गोर्खापत्र लएँ भैरवाले हेरेँ हाँसे उनी अब यो छाप्नुपर्छ विशेषाङ्क परिशिष्टाङ्क भन्ने थियो गोर्खापत्रको परिशिष्टाङ्कमा छापिएपछि साफ गाली गरेछ नि ल विष्णुमणि बाजेले। त्यसमा चाहिँ अब शोषक सामन्त एक किसिमका ठुल्ठुला घरान्याहरूले निम्न स्तरको मान्छेलाई पत्याउँदैनन् आफूसँग साधन स्रोत हुँदा पनि पत्याउँदैनन् किन्न सक्छु भनेर के अरे घडी किन्न जाँदा नि यस्तो गर्यो मलाई पसलेले भन्ने किसिमको अभिव्यक्ति छ बनाइयो हो तर लेखाइ अर्कै किसिमको छ निबन्धात्मक छ। कमी सुरुवाल लागेको नयाँ सडक भनेपछि त्यो छ। अब त्यो रचना चाहिँ अहिले मसँग छैन अब कहाँ पुग्यो होइन त्यस्तो किसिमको भयो। भैरवजीले पछि भन्नुभयो मलाई तिमीले गर्दा मलाई यस्तो किसिमले गाली गरे सरदार बाजे भन्थे उहाँसँग सम्पर्क गरिरहन्थेँ तर त्यसपछि उहाँले असाध्यै माया गर्नुभयो मलाई भैरवजीले तपाईँ लेख्नुहोस् यहाँको पहिलो प्रकाशित पनि हास्यव्यङ्ग्य निबन्ध रचना रह्यो र अहिलेसम्म यहाँका 2 दर्जनका हाराहारी प्रकाशित पुस्तकहरूको सूची हेर्दाखेरि पनि हास्यव्यङ्ग्य निबन्धकै कृतिहरू चाहिँ बढी यस्तो भयो। हास्यव्यङ्ग्य चाहिँ हास्यात्मक चाहिँ मलाई विनोदप्रिय नै हो मेरो बानी केटाकेटीदेखि नै साथीहरूलाई पनि जिस्क्याउँथेँ म अनेक लसुन नखाने छ कोही भने लसुनका टुक्रा ल्याएर हालिदिनु। हास्यव्यङ्ग्य लेखनमा कसैको प्रभाव छ यहाँ माथि त्यो चाहिँ पछि त पढ्यो नि त अथवा प्रेरणा भनौँ प्रेरणा चाहिँ भैरवजीले नै हो लेख्नुहोस् तपाईँ भनेको अर्को पछि पिँडाली आउनुभयो मधुपर्क आयो पिँडाली आयो उहाँले चाहिँ नि उहाँ कहाँ एउटा आर्टिकल ल्याएको थिएँ मैले के थियो त्यसको भनेदेखि कान्तुपाध्यको पञ्चवर्षीय योजना भन्ने थियो। त्यो चाहिँ के भने नेपालका पञ्चवर्षीय योजना बिग्रेन त्यति बेलै थालेको थिए अनि कान्तिपाध्य भन्ने एउटा झल्ला पात्र छ उसले पञ्चवर्षीय योजना बनाउँछ कुनै योजना नि सफल हुँदैन है। त्यो लेख लिएर गएको पिँडालीजीले पढ्नुभयो पढेर हेर्नुभयो कान्तुपाध्य तिम्रो नाउँ अबदेखि ल यहाँ मधुपर्कमा आउँदा यस्तै कि रचना नलिई आउँदै नआउनु भने अब पिँडालीले त्यति भनेपछि पुगेन। गोर्खापत्रमा भैरवजीले चाहिँ त्यसपछि छाप्नु भएन के भयो भने उहाँलाई इम्प्रेसन एकदम खराब पर्यो त्यो विष्णुमणि बाजेले हप्काउनु सज्जन मान्छे तपाईँले गर्दा मैले गाली खाएँ भन्नुभयो तिमीले गर्दा तर निबन्ध लेख्न नछोड भन्नुभयो उहाँले भनेअनुसार म निबन्ध लेख्न थालेँ। अब बन्देज लगाउनु त एउटा स्रष्टामाथि त फेरि त्यो त राम्रो भयो बन्देजै त होइन त्यो तर अलिकति आपत्तिजनक कुराहरू सोच्यो होला प्रशासनले होइन विष्णुमणि बाजेले त्यति बेर पञ्चायत भर्खर अब विकास गर्दै गरेको सम्पादन गरेर छाप्न सकिन्थ्यो नि त्यो सकिन्थ्यो केही पनि गर्नु भएको छैन उही जस्ता तस्तै छाप्नु भएको छ। अब भैरवजी पनि झुकिनु भयो भनौँ कि अब के भनौँ उहाँले छाप्नुभयो त्यो गोर्खापत्र सरकारी पत्रिका अन्त पत्रिका त्यहाँ भए नि हुन्थ्यो अन्त छापे भए नि हुन्थ्यो तर छापियो मलाई त गौरवै भयो त्यसले होइन खास के भएन। त्यसको भन्दा केही समय अघि एउटा छन्द कविता मेरो छापिएको छ गोर्खापत्र त्यस अघि नै हो जस्तो लाग्छ। अब त्यो एक्ज्याक्ट ऊ नै भएन दसैँ आयो भन्ने कविता छ होइन यस्तो थाहा भएन 22 अब त्यो लव कुमार प्रधानको कविता सङ्ग्रह पुरस्कार पाएपछि कविता लेख्न त्यो चाहिँ गद्यमा छ गद्य कवितातिर पनि लेखन यसरी सकिन्छ भन्ने भयो। त्यसपछि अरू कविताहरू कथाहरू म पढ्न थालेपछि अब आफ्नो शिक्षाको रफ्तार बढ्दै गएपछि सम्पर्क बढ्यो होइन अनि साहित्यिक कार्यक्रमहरू भइरहन्थ्यो उति बेर अन्तर कलेज वाद विवाद अन्तर कलेज निबन्ध प्रतियोगिता अनि पुरस्कारहरू दिइरहन्थे तकमाहरू दिइरहन्थे त्यो गर्दाखेरि एक्टिभिटीहरू बढ्यो अनि पछि चाहिँ संस्कृत छात्रावास पनि भर्ना भएँ म त्यहाँ भएपछि अब लाइब्रेरी त्यहीँ भयो साथीहरू त्यहीँ भए अनि अब मभन्दा जुनियर हो साथीहरू यी पुरुषोत्तम दाहालहरू नरहरि आचार्यहरू ऋषिकेश उपाध्यायहरू यिनीहरू सबै आसपासकै साथीभाइ टेकप्रसाद घिमिरे अनि उहाँहरूलाई नि भन्थेँ म तिमीहरू एकछिन बाहिर बस्यो साथी हो म निबन्ध लेख्छु भनेर लेख्न थाल्यो भने 1-2 घन्टा चट्ट परेर निबन्ध लेख्ने पुरस्कार पाइहाल्ने त्यस्तो पनि हुन्थे। त्यो चाहिँ अहिले बढी सम्झना गर्ने चाहिँ ऋषिकेश के अरे पुरुषोत्तम दाहाल हुनुहुन्छ मेरो मित्र भाइ उहाँ पनि वरिष्ठ पत्रकार वरिष्ठ साहित्यकार हुनुभयो उपन्यास लेख्नुभयो अहिले त अब उहाँ मेरो अनुकरणीय हुने भइसक्नुभयो होइन। यहाँले धेरै विधामा कलम चलाउनु भएको छ पुस्तकहरू प्रकाशित छन् यहाँलाई आफूलाई सबभन्दा बढी सहज लाग्ने विधा अथवा मनपर्ने विधा भनौँ न लेखकका अब सबै रचनाहरू आफूलाई त मनपर्छन् नै राम्रै लाग्छन् रमाएरै लेखिन्छ तर पनि हुन्छ नि एउटा आफ्नो सहज एउटा स्वतस्फूर्त अथवा अलिक बढी मनपर्ने बढी आफूलाई रुचि लाग्ने खालको विधा त्यस्तो कुनै छ? सुरुमा सहज त कविता नै हो
सुरुमा सहज लाग्ने कविता नै हो। गद्यमा अलिक करपर लागेको भन्दा पनि हुन्छ, किन गद्यले पुरस्कार दियो, अनि लेख्नु पऱ्यो नि त निबन्ध। अनि जताततै निबन्धै माग्छ, निबन्धमा आएपछि निबन्धमै पुरस्कार पाइन्छ। अनि गद्य उसले पनि भएन, यसले मात्रै नि भएन। फेरि गद्य कवितामा प्रोत्साहन दिने चाहिँ रूपरेखा भयो मेरो। त्यहाँ चाहिँ उत्तम कुमार र बालमुकुन्द पाण्डे हुनुहुन्थ्यो। एक दुईवटा कविता सुरुमा लाने बित्तिकै उहाँहरू खुसी हुनुभयो एकदम। अनि अलिक छाडा टाइपको, अलिक व्यङ्ग्य बढी भएको अथवा अलिकति आक्रामक टाइपको त्यस्ता किसिमको मिक्सअप गरेर चाहिँ कविता लग्थेँ म। उहाँहरू खुसी भएर छापिदिनुहुन्थ्यो। अनि त्यति बेला रूपरेखाले पत्याएको भनेपछि आफूलाई पनि प्रोत्साहन भयो। अनि कहिले कविता लेख्थेँ म, अनि निबन्ध पनि लेख्थेँ, अनि पढ्नु पऱ्यो सबै थोक। त्यसले गर्दाखेरि त्यति बेला पुरस्कार अलिअलि पाउन थालेपछि पुरस्कारका पाएको पैसाले किताबै किन्थेँ म निबन्धका। नेपाली पाएछ भने नेपाली, नपाए चाहिँ नि इन्डियन पनि हिन्दी अलिअलि किन्थेँ। हिन्दी चाहिँ सांस्कृतिक केन्द्रहरूमा गएर पढ्न थालियो। नेपाल भारत सांस्कृतिक केन्द्र नै हो। लेखनका हिसाबले त यहाँको कविताका दुईटा कृतिहरू प्रकाशित छन्, त्यस बाहेक पनि यहाँका बेला बेलामा फुटकर कविताहरू पनि हामीले पढ्ने गरेकै हो। हजुर। तर कृतिगत हिसाबले हेर्दाखेरि त अब हास्य व्यङ्ग्यका अथवा अन्य गद्य रचनाहरू नै यहाँका बढी देखिन्छन्। कथा पनि लेख्छु म। कविता लेख्न पछि कृति प्रकाशन गर्नेतिर यहाँको त्यति यस्तो भयो। अब एउटा छन्दबद्ध कविता सङ्ग्रह पुगेको छ, त्यो प्रकाशित गर्न अब कसले प्रकाशित गरिदिने भन्ने छ। अनि के भयो भने छन्दबद्ध कविताको एउटा ग्रुप बन्यो होइन, त्यहाँभित्र पस्नुपर्ने भयो। फेरि त्यो ग्रुप सुप यताउति मलाई त्यति मन पर्दैन। अनि उतापट्टि पनि कोही अब आधुनिकता अत्याधुनिकता यताउति भन्छन्। अब जे मनमा आउँछ, जे आफ्नो अगाडि देखिन्छ, जेले इम्प्रेसन पारेको हुन्छ त्यसलाई अभिव्यक्त गर्ने चाहिँ मेरो आफ्नो प्रणाली छ। आफ्नो अब त्यसमा आफ्नै किसिमको शैली हुन्छ। धेरै खोज खबर पनि म गर्दिनँ। अनि कसले कस्तो लेख्यो भन्ने चासो चिन्ता पनि गर्दिनँ। कसले कति यताउति भन्छ भन्ने पनि त्यति म वास्ता गर्दिनँ। त्यसले गर्दाखेरि अनि कविता म धेरै लेख्दिनँ। बाक्लो लेखेर देऊ भनेपछि लेख्छु, 2-4 दिन लाग्छ। यहाँले त अब गद्यमा पनि पद्यमा पनि हजुर दुवैतिर कलम चलाउनु भयो। हजुर। अब गद्यमा पनि पद्यमा पनि लेख्ने स्रष्टाहरू त अत्यन्त कम देखिन्छन् व्यवहारिक हिसाबमा पनि। या त गद्य मात्रै लेख्नेहरूको एउटा जमात देखिन्छ, अथवा पद्य लेख्नेहरू अथवा छन्दबद्ध लेख्नेहरू चाहिँ त्यो धारमा मात्रै लेखिरहने छ। अनि बिचको एउटा समय फेरि गद्य लेखक र गद्य कविता लेखक र पद्य कविता लेखकका बिचमा पनि त्यति राम्रो एउटा समझदारी नभएको जस्तो अवस्था पनि हामी एउटाले अर्कालाई होच्याउने किसिमको भयो। त्यो पनि देखिन्छ। वास्तवमा सिर्जना त सिर्जना नै हो। यदि हुँदैन थियो भने ती खालका भनौँ न विधागत रूपमा त्यसरी त्यसले एउटा स्थायित्व प्राप्त गर्दैन थियो पनि होला। जसरी हामीले अब गद्य कवितामा गोपाल प्रसाद रिमाललाई सम्झिन्छौँ होइन, पद्यमा यतापट्टि अब माथिदेखि लर्को आउँछ, लेखनाथ पछाडि समृद्धितिर त्यो गयो। र अहिले पछिल्लो समय पनि एउटा उन्नत अवस्थामा छन्दबद्ध कविताहरू अहिले लहर हामी देख्छौँ। तर भन्छन् नि अब गद्य कविता लेख्न त कुनै परिश्रम चाहिँदैन अथवा कुनै त्यस्तो एउटा भनौँ न सजिलै लेख्न सकिन्छ भन्ने खालको छन्द कविता लेख्नेहरूले त्यस्तो भन्छन्। त्यो त होइन, त्यो जपायु लेखिदिएर त कविता हुँदैन। अनि अर्कोतिर चाहिँ गद्य कविहरूले पनि यो अरूले भनेको हामीले चाहिँ कुरा गर्दैछौँ, हामी के भन्छौँ भन्ने भन्दा पनि अनि गद्य कविता लेख्नेहरूले चाहिँ छन्द कविहरूलाई अब यो एउटा लयमा जाने त हो नि, एउटा विधानभित्र बसेर लेख्ने त हो नि, एउटा नियमभित्र तुक्का मिलाउने त हो नि भनेर यसरी चाहिँ आउँछ। तर वास्तवमा अब यो यसलाई कसरी हेर्नुहुन्छ यो गद्य कविता र पद्य कविता? होइन, गम्भीर कविता चाहिँ दुवै होइनन्। जसलाई भन्छ नि ती किसिमका कविताहरू गम्भीर हुँदैनन्। कवितै हो यो भनेर 4 लाइन गद्य लेख्दाखेरि त्यो कविता हो भनिदिएपछि हो भन्ठान्छ मान्छे। कुन कविता हुन् कुन होइनन्, अहिले 50,000 कवि छन् रे भनेर अस्ति एकैछिनमा कुरा भएको थियो अरे। अब सबैले राम्रा कविता लेखेको छु भन्छन्, मेरो कविता ठिक छैन, म नराम्रो छु कोही भन्न चाहँदैन। कति गम्भीर छु म, कति चाहिँ समेट्न सकेको छु, कति अरूबाट प्रभावित नभएर म वस्तुस्थिति आफ्नै वस्तुस्थिति र आफ्नै चाहिँ भाषा शैली उसमा छु, कति आफ्नै बिम्ब प्रतीक नयाँ सिर्जना गरेको छु भन्ने मूल्याङ्कन कतिले गर्न सक्छन्, कतिले सक्दैनन्। अब छन्द कवितामा पनि त्यही हो, तुक मिलाएर मात्रै छन्द हुने होइन। उही टाना शर्माले भने जस्तो पद्य कुरा मात्रै समग्रमा कविता हुनु पर्यो। कविता हुनु पर्यो। कविता भनेपछि त्यहाँ भाव
एउटा अभिव्यक्तिको शैली, अभिव्यक्तिको चाहिँ सृजनशीलता बढी हुनु पर्यो होइन, कवितामा चाहिने तत्त्वहरू हुनु पर्यो। त्यस कारणले त्यो अलिकति युगान्तकारी, अलिक परसम्म हुने र सर्वपाच्य पनि हुनु पर्यो। जथाभावी चाहिँ पनि लेख्नु भएन र छाडा कुराहरू हुनु भएन, सस्ता कुराहरू पनि हुनु भएन। अब त्यो नभएको कुराहरू कति परिगल्न सक्छ मान्छे, कति निफर्न सक्छ कतिले। त्यस कारणले अब मैले लेखा सब ठिक भन्ने चाहिँ नि अब मवादी जमाना हो अहिले, कोहीभन्दा कोही समयले त्यसलाई फेरि पुनर्मूल्याङ्कन गर्छ। मूल्याङ्कनकर्ताहरूमा पनि यस्तो भयो, अब हाम्रै इतिहासमा पनि धेरैलाई बढी माथिल्लो तहमा राखेर मूल्याङ्कन गरिएको छ, कति चाहिँदो भन्दा बढी। कतिले राम्रो मूल्याङ्कन पाएको छैनन् होइन। जस्तो के अरे किन अब यो नाउँ तोकेर नभनौँ, अहिले युगमा भनौँ न कतिपय कविहरू हराएर गए। रेवती रमण न्यौपाने हुनुहुन्थ्यो एकजना महाकवि, उहाँका 20-22वटा कृतिहरू छन्। मोतीराम समकालीन जस्तै हो, उहाँ आसपास हो। तर अब मोतीरामजीको भन्दा कम छैन उहाँका कृतिहरू, तर त्यहाँ उहाँको त्यति नाम लिँदैनन् मान्छे र उहाँ त्यति अहिले नेपाली साहित्यको माथिल्लो तहमा हुनुहुन्न है। माथिल्लो भनेको मूल्याङ्कनमा माथिल्लो चाहिँ रेटिङ, ओभर रेटिङमा के माथिल्लो रेटिङमा भनौँ न। त्यो अब यस्ता हराउने अरू पनि छन् होइन। त्यो समय एउटा क्रूर हुन्छ समय चाहिँ नि। अब त्यसभन्दा पछिकै पनि अब हरिहर शास्त्री, उहाँका आसपासका उहाँको समकालीन गद्य पद्य लेखकहरू धेरैजना एक किसिमले हराएकै छन् होइन। अब अरू एकदम जागेका पनि छन्। यस्तो किसिमको चाहिँ पहिलेदेखि नै त्यो भइ नै आउँदो रहेछ। मोतीरामहरूको कमी भयो भन्न पनि सकिन्छ नि। जसरी मोतीरामहरू यस अर्थमा कि भानुभक्तलाई चिनाउने मोतीराम भए जस्तै हजुर स्रष्टाका सही ढङ्गबाट मूल्याङ्कन गरिदिने मान्छेहरू पनि चाहियो, संस्थाहरू पनि भएन, मान्छेहरू पनि भएन होइन। उनीहरूलाई प्रकाशित गरिदिनलाई अब एउटा चाहिँ के रहेछ भने आफ्नै खलकमा आफ्नो वंशमा कोही नायक निस्क्यो भने त्यसले उद्धार गर्दो रहेछ पुर्खौली। म चाहिँ नि रेवती रमणकै बारेमा यो भन्दैछु। उहाँका छोरा नातिहरूले केही गरिदिन सकेनन्। हुन त मेरो पनि अलिक परबाट चाहिँ उहाँ बाजे पर्नुहुन्छ। अब माइलाको पनाती म कान्छा उनी हुन्। अब मैले पनि गर्नुपर्ने, अब मैले पनि केही खासै उहाँको बारे लेख्न प्रकाशित गर्न त्यति सकेका छैन। अब यस्तो हराउने र कसैलाई मूल्याङ्कनमा माथि पार्ने चाहिँ त्यो चलन छ। अहिले अझ बढी देखिएको छ। अहिले अझ बढी देखिएको छ। वर्तमान हामीले भोगिरहेको समयमा हजुर अब भनौँ न त्यसलाई बढी महत्त्व दिने, उठाउने थचार्ने, उठाउने भनौँ न। अब मूल्याङ्कन गरिदिने त्यो भइरहेको छ। अब मूल्याङ्कन गर्दाखेरि पनि अब पुरा मूल्याङ्कन नगरिदिने, आधा गरिदिने, नपत्याउने त्यो किसिमको भाव। यहाँले कविताकै सन्दर्भ फेरि जोड्छु मैले। 2030 सालमा नेपाल प्रज्ञा प्रतिष्ठान, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट तृतीय पुरस्कार आयोजना गरिएको कविता महोत्सवमा तृतीय हुनुभयो 2030 सालमा। त्यहाँभन्दा पहिला पनि एकचोटि पुरस्कृत भएको। अब त्यो कुरा चाहिँ के भयो भने म अब केटीलाई एउटा पुरस्कार दिन्छन् रे भने साथीहरूले, म 18-20 वर्षकै थिएँ, 20-22 वर्ष। कति सालको कुरा यो भने 26-27 भने 20 वर्ष जतिकै कुरा हो। 6 सालको हो म, 7 सालको। तर 6 साल लेखिदिनु भएको बुवाले भने 6 सालै कायम गरिरहेको छ हामीले। सावित्री श्रेष्ठ भनेर मैले एउटा कविता दिएको थिएँ, तृतीय भयो मेरो पनि थियो त्यहाँ त्यो वर्षको कविता। अब हुन त यो बिगो हो, गर्नु नहुने कुरो होइन। अनि त्यो सावित्री श्रेष्ठ तेस्रो भएपछि म गएँ कविताको पुरस्कार लिन। नाममा लेखेपछि पुरस्कार पाइन्छ भनेको थियो, हुनु पनि भयो त। अनि राम्रो थियो फेरि कविता, एकदम राम्रो छ। त्यही 25 वर्षमा छ त्यो कविता, सावित्री श्रेष्ठकै नाउँमा छ होइन। यहाँको कविता मेरो कविता हो। कति सालको थियो त्यो? चाहिँ 27 सालतिरको, 26-27। कुन स्थान प्राप्त गरेको थियो? तेस्रो हो। तेस्रो भएपछि म गएँ, केदारमान व्यथित हुनुहुन्थ्यो, चुडानाथ भट्टराई हुनुहुन्थ्यो। मैले चाहिँ यो पुरस्कार पाएको भने मैले लेखा। अनि कविता पाठ गरेर सुनाइदिएँ उहाँहरूलाई। अनि किन यस्तो दियो भने अब एउटा चाहिँ महिलालाई दिन्छन् भने मलाई नदिने, पोहोर पनि पाइनँ। यसपालि मैले दिएको छु यो कविता।
अनि पुरस्कार पाइसकेपछि अब यो मलाई म पुरुष भएर जाँदाखेरि मलाई लेख्यो भने यस्तो भयो भवानी भिचिन्थ्यो भवानी लेखेको छ हजुर कसरी लेख्यो अनि अब उपनाम लेख्ने पारिजात किन लेखिन् अनिखेरि ओ हेनरीको नाम चाहिँ अब त्यस्ता थुप्रै जम्मा पारेँ कि मैले हजुर नामहरू गोपाल प्रसाद भट्टराई कहाँ नि गयौँ हामी ताना शर्मा कहाँ गयौँ ल पुरस्कार तँलाई दिनैपर्छ उनीहरू विरोधी सरकारका होइन तैँले पुरस्कार पारै छोड्नुपर्छ लिनैपर्छ भनिसकेपछि उनीहरूले उक्साएर गएँ म झगडा गर्न गएँ नारायण प्रसाद कहाँ गयो उहाँको राजाको सचिव कहाँ उता गयो एक दिन हामी दुनियाँभर घुम्यौँ तिनले 2-3 दिएन अनि बेलुका राजाले चाहिँ अगाडि पाठ गर्नुपर्ने दिएन नदिइसकेपछि त्यतिखेर रह्यो त्यो होइन रहेको रहे भयो अब त्यो आफूले त्यो बेला त अब दरबारबाटै राजाले नै पुरस्कार दिने चलन थियो दरबारबाट होइन एकाडेमीमै आउँथे आउँथे अब राजा उपस्थित भएर दिने अनि त्यो बेलामा चाहिँ राजाले यो तृतीय पुरस्कृत व्यक्ति खोइ भनेर खोजी भएन त्यो त खोज्दो रहेछ नि केही पनि 2 जनाले पायो यो कुरा थाहा पनि भएन होला भयो राजालाई त भएन नि किन अब केदारमानलाई थाहा भयो उहाँ हुनुहुन्थ्यो कुलपति कृष्णचन्द्र सिंह प्रधान चाहिँ सचिव हुनुहुन्थ्यो पछिसम्म हाँस्दै हुनुहुन्थ्यो उहाँले पछि पनि यसले उपद्रो गरे हो भन्नुहुन्थ्यो अनि सचिव जस्तो लाग्छ उहाँ हजुर त्यसपछि 27-28 साल 34 सालमा 30 सालमा त तेस्रो भइहाल्यो अब त्यो चाहिँ के भने अब यो एकचोटि यसलाई चाहिँ दामिसके दिँदैनन् भन्थे म कविता लेख्दै दिँदै गर्थेँ दिइहाल्थेँ कि एकचोटि 30 सालमा तृतीय भयो फेरि भनेको अब हजुरले यो प्रसङ्ग सुनाएपछि फेरि भयो किनभने यो मेरो पनि अभिलेखमा नभएको कुरा पर्यो अनि त्यसपछि 34 सालमा यहाँ प्रथम म दैलेखमा थिएँ त्यो कथा छुट्टै छ हेर्नुहोस् दैलेखबाट राजाले पुरस्कार दिएपछि आउनु पर्दैन तैँले भनेर केशवराज राजभण्डारीले हप्काउनु भयो उहाँ सुर्खेतको भूमि प्रशासक म दैलेखको भूमि प्रशासक दैलेख र सुर्खेत त आसामी र साउ जस्तो भयो नि त एक किसिमको होइन सुर्खेतका अब 2nd क्लास हाकिम दैलेखको 3rd क्लास हाकिम त्यस्तो थियो उहाँले चाहिँ त जानै पर्छ जसरी नि भन्नुभयो प्लेन आउँछ आउँदैन भने आउँछ यहाँ आइज भन्नुभयो अनि घोडा चढेर बड्काउँदै आएँ त्यहाँ अब तँलाई तेरो घोडा जान सक्दैन म घोडा पठाउँछु नेपालगञ्ज रातभरि हिँडेर नि नेपालगञ्ज गएर त्यहाँ प्लेन चढेर जानै पर्छ राजाको पुरस्कार छोड्ने हो भनेर उत्पाद गर्नु दौरा सुरुवाल लाएर आउनु भनेको छ होइन फलानु दिनु भने 2-3 दिन मात्रै 2 दिन मात्रै बाँकी छ अब काठमाडौँ गएर कुनै साथीको दौरा सुरुवाल खोज्नु पर्ला भने नि अनिखेरि आएँ आएर अब घोडा छान्न खोजेको केशवराज भण्डारीको सुर्खेतको घोडा त्यो दुबोर चना खाएर पातिएको होइन दौडी गर्छ घोडा यता उता सहीहरू दिनभरि भइसक्यो 12 बजे म त्यहाँ आइपुगेको 4 बजीसम्म घोडा छान्दै सक्दैन घोडै समाउन सकेन अचम्म भइरहेको थियो अनि हरेको डाँडाबाट हुरुर प्लेन पो हुर्यो चार्टर प्लेन आएको रहेछ अनि त्यसैमा त्यहाँ भैरवा पठाइदिनु भयो अनि ती बेलुका रेल चढियो त्यसपछि भोलिपल्ट भैरवा हुँदै काठमाडौँ आएर अनिखेरि धनञ्जय कि कसको लक्ष्मीनारायण नेपानेको दौरा सुरुवालमा आयो हो कि ऋषिकेशको हो कसको थियो दौरा सुरुवाल अब ऋषिकेश उपाध्याय चिन्नुहुन्छ नि उहाँ नि मेरो साथी हो मभन्दा कान्छु तर दौरा सुरुवालमा आएर अनि कालो कोट लाएर चाहिँ नि राजाको अगाडि गएर पुरस्कार प्रथम हानियो अनि यस्तो छ कस्तो अनुभूति भयो त्यो बेला रमाइलै भयो कविता पाठ गरियो दर्शन भेट भयो त्यति बेर चाहिँ दर्शन भेट जुम्लाकाहरूलाई लक्ष्य गरेर गरे दुर्गमका कविहरूलाई म नि दैलेखबाट आएको दुर्गममा परेँ नि सिन्धुपाल्चोकै भनेर दिएको थिएनन् होइन अनि मिठाई सिठाई खुवाएँ कुराकानी भए त्यहाँ अब अलिकति मै हुँ भन्नेहरू त्यतातिरका थिए पशुपति शमशेर शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँको पनि जोड भयो म सिन्धुपाल्चोकको मान्छे माया गर्नुभयो एकदम प्रथम पुरस्कार पाएपछि मेरो जिल्ला मान्छेले पायो भन्ने पनि उनलाई नि त्यति बेला पुरस्कारको ठुलो महत्त्व हुन्थ्यो अहिले कसले पायो कसले पाएन भन्ने पुरस्कार पाउनेलाई व्यवस्था गर्ने हेप्ने हेला गर्ने है कविता नसुन्ने अब अहिले कविता महोत्सवमा गयो भने हल्ला गरेर बस्ने हुने रहेछ यो मैले के भएको त्यही प्रसङ्ग जोड्न खोजेको मैले अब त्यस बेलामा यहाँले प्रत्यक्ष रूपमा अब विभिन्न समयमा अब पटक पटक पुरस्कृत हुनुभयो यहाँका आफ्ना अनुभवहरू छन् त्यो बेलाका र त्यसपछि पनि निरन्तर यहाँ दर्शकै भएर पनि भनौँ न आफूलाई सहभागी गराइरहनु भएको छ पछिल्लो समयसम्म अस्ति भर्खरकै पनि कुरा यहाँले उठाउनु भयो के फरक पाउनुहुन्छ त्यो बेला र अहिले होइन त्यो त कल्चर संस्कृति हरायो कविता सुन्ने सुनाउने संस्कृति नै हरायो हेर्नुहोस् पहिला त हामी अझ मलाई छविलाल सापकोटा भन्नुहुन्छ हाम्रो गाउँमा उहाँ रेडियो पुन्टे रेडियो आउँदाखेरि खेतमा गएर दिनभरि कविता सुन्ने गाउँका मान्छेहरूले कसका कविता आए घटराज भट्टराईको कविता आए भन्थे सुन्थे केशव प्रसाद हुनुहुन्थ्यो नि बित्नुभयो
केशव शरणका कविता आयो, वासुदेव त्रिपाठीको कविता आयो भनेर सुन्थेँ। त्यस्तो किसिमको चाहिँ नि दिन थियो कि अब त्यो दिनभरि बसिन्थ्यो एक प्रज्ञा प्रतिष्ठानको बाहिरपट्टि, त्यो बाहिरको हलमा कविता पाठ हुन्थ्यो। अनि राति हो भित्र समारोह हुने, अनि नाचगान यताउति हुने स्टेजमा चाहिँ भित्रपट्टि राति हुन्थ्यो। खानापिना बाहिरै हुन्थ्यो, चियापान गराउँथे। बिहानैदेखि भनौँ न 10-11 बजीदेखिको कविता बेलुकासम्म घटेको। सुन्ने सुनाउनेहरू अब कविताको स्तर पनि खोइ घट्या भन्न त कसरी भन्नु होइन। त्योभन्दा म आफै कविता लेख्ने मान्छे, तैँले चाहिँ कस्तो लेख्छस् र हामीलाई भन्छस् भन्ने कुरा नै आउँछ होइन। अब आफै केही न केही सानोतिनो स्रष्टा भएपछि अरूको बारे भन्न गाह्रो हुन्छ। त्यस कारणले कुनै पनि समीक्षा लेख्न म सक्दिनँ कि कहिल्यै पनि लेख्दिनँ। मैले एउटा समीक्षा सङ्ग्रह पहिला लेखेँ, त्यसपछि मैले छोइनँ। त्यो चाहिँ मेरो कवि मैले आफूले युनिभर्सिटी पढ्दाखेरिका मन परेका कविहरूको बारेमा छ, त्यसमा अरूकोमा छैन। धेरै कवि नै छ, एउटा केशवराज पुनाली उपन्यासकार भन्ने छ, त्यति मात्रै छ। प्रतियोगितामा सामेल भएको कविताको स्तर भन्नुको अर्थ त अब त्यसबेला जति सहभागी भए तिनीमध्ये छानिएको न हो। त्योभन्दा राम्रा कविता बाहिर पनि हुन्छन् नि, हुन्छन्, त्यो बेग्लै पक्ष। त्यो पक्ष। त्यस कारणले बाहिरका कविताहरूलाई हेरेर अनि ती चाहिँ अब स्तरहीन भए भन्ने अथवा चाहिँ त्यो त अलि नमिल्ला। सहभागी मध्येबाटै छान्ने हुनाले हामीले भनौँ न बाहिरकासँग त्यो त्यहाँ सहभागी नभएकै कवितासँग त प्रतिस्पर्धा त्यो त हुने नै भएन। तर कस्ता कविताहरू सहभागी भयो भन्ने कुराले त अर्थ राख्ला। यो चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने कविता के राम्रा के नराम्रा भन्ने एउटा लेखेको छु मैले। अब राम्रा नराम्रा भन्न पनि युग सापेक्ष कुरा पनि हो त्यो एउटा चाहिँ नि होइन। अब भानुभक्तकै पालाको भाषा शैली यताउति अहिलेकाले मन पराउँदैनन्, माधव घिमिरेलाई नै मन नपराउनेहरू धेरै छन्। तर अब भुपी सिर्जनालाई नै मन नपराउने, योभन्दा युग माथि गइसक्यो भन्नेहरू छन्। भैरव बरियाललाई नै मन नपराउने, उहाँभन्दा अगाडि गइसक्यो अब त्यो पनि हामीले कुनै स्रष्टाको वा स्रष्टाको सिर्जनाको मूल्याङ्कन गरिरहँदाखेरि त त्यो बेलाको समयसँग सापेक्ष भएर हामीले मूल्याङ्कन गर्नुपर्छ, नत्र त अन्याय हुन्छ। अब भानुभक्तको रचना आजको समयमा हामीले मूल्याङ्कन गर्नु खोजेर त हुँदैन, उनीमाथि अन्याय हुन्छ। मैले भानुभक्त खालि उदाहरणको एउटा नाम मात्रै लिएको हो, यस्ता धेरै स्रष्टाहरू जो कोहीको पनि, किनभने त्यही समयमा उसले त्यो समयलाई कसरी भोगेर उसले लेख्यो भन्ने कुरा त महत्त्व हुन्छ होला। त्यो त पक्कै हो, किनभने त्यो बधु शिक्षा त अहिले लागु हुँदैन। तिनै अब गजाहार सोतीको कुरा अहिले त गर्न मिल्दैन होइन, समावेशी समानामा आएर। तर त्यति बेला त्यही नै मान्ने थियो, त्यही नै पाच्य थियो, त्यही भन्थे। अब जस्तो परिवेश भोगे जस्तो देखे त्यसलाई उचित सम्झे, त्यो नसम्झ्या भए हुन्थ्यो। हाम्रो भनाइ चाहिँ त्यति मात्रै हुनसक्छ होइन। कुनै पनि स्रष्टाको मूल्याङ्कन गरिरहँदाखेरि हामीले सबै कोणबाट हेर्नुपर्ने हुन्छ। उसलाई एउटा पक्षमा मात्र लागेर गर्दाखेरि त अन्याय पनि हुन्छ नि होइन। त्यो त महाभारतमा भागवतमै हेऱ्यो भने पनि अलि लुला लङ्गडाहरूलाई हेप्ने, अब कुबिजाकै कुरा गरौँ, उसलाई नै भनौँ होइन, यस्ती उस्ती भन्ने, दानव भन्ने, के भन्ने, तल्लो तहमा राख्ने, हिडिम्बा राक्षसनी भन्ने, तिनीहरूलाई चाहिँ अब ऊ गर्ने, अलि तलै राखेर चाहिँ मूल्याङ्कन गर्ने अथवा सम्बोधन गर्ने, त्यो प्रवृत्ति त पहिलेदेखि नै थियो नि मान्छेको। त्यो कस्तो भने एक किसिमको अब अहिलेको समावेशी जमानामा आएर त्यसलाई दुराशयपूर्ण प्रवृत्ति भन्न सक्छौँ हामी। त्यो प्रवृत्ति केही न केही हामीमा नि हुनसक्छ, हामी नै ग्रस्त हुन्छौँ त्यसबाट। त्यो जिनमा आएको छ, संस्कारमा आएको कुराहरू छ, यही समाजको उपज हो। तर केही न केही हामी पहिलेभन्दा परिष्कृत हुनुपर्छ भन्ने एउटा आग्रह हामीमा हुनुपर्छ, मलाई त्यही मात्र। यहाँको त्यो अघि हामीले एकाडेमीको प्रथम पुरस्कृत कविता छ यहाँसँग छ, सुन्न सकिन्छ? प्रथम अब त्यति बेला मारादिरा सरकारबाट त्यति बेला विषय दिने चलन थियो, महेन्द्र राजाको पालादेखि नै हो। यो चाहिँ त्यो विषय दिएर मात्रै लेखिन्थ्यो। तेस्रो भएको बेला नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाउँ भन्ने थियो। त्यो अलि पहिलाको हो, त्यो 30 सालको हो होइन। अनि 34 सालको चाहिँ विकास देशको हुन्छ, एकतामा जुटौँ भने छन्दमा दिनुभएको थियो। त्यो सुनौ न, यो प्रथम भएको कविता सुनौ। हामी प्रत्येक प्रहरमा नयाँ लहर लिएर चम्किने घामका किरणहरू, हामी प्रत्येक प्रहरमा नयाँ लहर लिएर चम्कने घामका किरणहरू, आज एकै प्रकाश पुञ्ज बनेर नेपाली पाखा पखेराहरूमा छरियौँ। हामी वायुमण्डलमा अदृश्य भएर छरिएका पानीका कणहरू, साउनको कालो बादलमा गुटिएर मुसलधार श्रमको वर्षाले विकास र निर्माणको महासागर बनिदिउँ।
हामी बुट्टै पछि विभिन्न रूप र रङ्गमा फक्रिएका फुलहरू एकताको धागोमा गाँसिएर नेपाल आमालाई वैजन्तीमाला बनाइदिउँ। हामी भेगै पछि छरिएका साना नदीहरू कोशी कर्णालीको भेलमा हातेमालो गरेर लक्ष्यको महासागरतिर बढिदिउँ। हामी विभिन्न थरी किसिम र प्रविधिमा ढालिएका औजारहरू सिप र श्रमको श्रृङ्खलामा उनिएर ढुङ्गामा धड्कन भरिदिउँ। हामी मादल र सारङ्गीमा मुखरित स्वरलहरीहरू सरेगमको सूत्रमा सजिएर गुनासमा गुनगुन गरिदिउँ। हामी त खाली कागजमा यतावति कोरिएका धर्काहरू एउटा लाम्चो नक्सामा उनिएर नेपाल 3 अक्षरमा विकासको भित्ता भरिदिउँ। विकास 3 अक्षरको भित्ता भरिदिउँ। के शीर्षकको थियो? विकास देशको हुन्छ एकतामा जुटौँ। कस्तो अनुभूति हुन्छ अहिले त्यो क्षणलाई सम्झिँदाखेरि? रमाइलो लाग्छ। कहाँ पुगे जस्तो लाग्छ। अहिले सम्झिन गाह्रो हुन्छ। हरेक वर्ष एकाडेमीले यो कविता महोत्सव गरिरहँदाखेरि त्यो स्मरण हुन्छ होला हामीलाई सधैँ? त्यस्तो विधि क्रेज पनि छैन, किनभने त्यो समय गइसक्यो होइन। पुरस्कार दिने राजाको हातबाट पुरस्कार थाप्दा जुन गौरव थियो, त्यो हलको जुन माहौल थियो, त्यहाँ जुन चाहिँ एउटा बृहत उपस्थिति थियो, एउटा क्युरियोसिटी थियो, सबै मान्छे जान पाउँदैन थिए। गएका मान्छे सेलेक्टेड भव्य हुन्थे, भव्य समारोह हुन्थ्यो। अनि राजाको अगाडिको जुन भव्यता हुन्थ्यो पाठ गर्दा त्यही किसिमको अदब हुन्थ्यो। कहाँ एकदम पिन ड्रप साइलेन्स हुन्थ्यो हलमा होइन। सुन्नेहरू बाहिरसम्म देशभरि सबैले सुनेका हुन्थे एक किसिमले। त्यति बेला प्रत्यक्ष प्रसारण त्यो रेडियोबाट। अब त्यो गौरवशाली उपस्थिति नै छैन अहिले, प्रेजेन्टेसन नै छैन। सरकारकै तर्फबाट भनौँ, एकाडेमीकै तर्फबाट त्यस्तो बनाउन खोज्दा पनि मान्छेले मान्दैन, पत्याउँदैन। त्यति बेला जुन पत्याउँथे त्यो पत्याएको संस्कृति अहिले रहेन। वाङ्मयप्रति भनौँ, साहित्यिक संस्थाप्रति होइन। र उति बेलाको एकाडेमी र अहिलेको एकाडेमीमा तुलना गरौँ। हुन त एकाडेमीलाई आलोचना गरे होइन, मान्छेको मनस्थिति नै त्यो किसिमले समाजै बदलिएपछि एकाडेमी मात्रै कहाँको संस्था हो? आकाशको संस्था त होइन। यही पृथ्वीको यही धरतीको हामीले मान्नुपर्ने संस्था हो। पछिल्लो समयमा राजनीति हाबी भयो, त्यो चाहिँ भन्छन् होइन। अब राजनीति उति बेला पनि हुन्थ्यो, के भन्छन् मात्रै कि होइन, भन्न त भन्छन् त भन्नु पर्यो नि। उति बेला केदारमान बेथे कुलपति भयो, विश्वेश्वर कोइराला त भएन। राजनीति हामी त उति बेला थियो, राजाहरूको बाबा थिएन होइन। कुलपति हुनुपर्ने हो नि। लक्ष्मीप्रसाद देवकोटालाई पनि दिएनन् कुलपति होइन। त्यो बेला पनि राजनीति नै अब अहिलेको संस्कृतिलाई लिएर भन्ने हो भने त राजनीति भयो नि त भनेको होइन त। अब एउटा फ्लोरमा छोडेँ मैले है, मेरो आग्रह पूर्वाग्रह होइन। त्यसपछि आएका जति पनि कुलपति पूर्वाग्रह राख्ने भन्दा पनि हामीले अब अहिले भनौँ न समाजमा जसरी भोग्दै आइएको छ त्यो बेलादेखि अहिलेसम्म हो भनौँ न, त्यसलाई त हामीले त्यो ढङ्गबाट हेर्नुपर्छ। एउटा कुरो के छ भने जो नियुक्ति गर्ने अधिकारी छ उसलाई मन नपर्ने मान्छे राख्ने। उसले केही न केही अब नियुक्ति गर्ने सत्ता हुन्छ, सत्ताले अलिअलि चाकरी खोजेकै हुन्छ। त्यो पनि भयो, राम्रा मान्छे भन्दा हाम्रा मान्छे केही न केही हाम्रो परिहाल्छ होइन। त्यो पनि पर्दो रहेछ कि। हुन त अब कुलपति केदारमान बेसी कवि हो नि त, उहाँ हुनु पर्नुभयो त, उहाँ अभिज्ञ मान्छे त होइन। तर हाम्रा पनि हो, राम्रा पनि हो, हाम्रा पनि। अब उहाँ मात्रै नभन्दा त्यसो हुँदा त ठिक छ, राम्रा पनि हाम्रा पनि। मदन मणि दीक्षित नै हुनुभयो त, हाम्रा पनि हो नि त उहाँ। हाम्रा नि पनि हो, राम्रा नि हो होइन। नराम्रो मान्छे पर्नु भएको त होइन। अब प्रशासनभित्रको राम्रो भएन भने त के भन्थे, गुनासो त उहाँको पाला थिए। ती कुरा त हामीले भन्ने कुरा आएन। त्यो उहाँको आफ्नो खुबीको कुरा आयो होइन। तर मान्छे त अलटुगेदरमा राम्रो मान्छे हो नि त। त्यस कारणले त्यही परम्परामा अहिले पनि को राम्रा छन्, को हाम्रा छन्, के छन्, कसो छन्। अब बैरागी गाईलान प्रसिद्ध कवि हो, अहिलेकै कुलपतिज्यूलाई पनि राम्रै लेखक भन्छन् होइन। सबै पढिया त छैन त भन्छन् भन्नेहरूले होइन। उहाँ साहित्यको मान्छे होइन, राजनीतिले आउनुभयो भनिदिन्छन् कसैले। कुन पत्याउनुहुन्छ, कुन पत्याउनुहुन्न, हामी त्यो आफैले पर्गेल्नु पऱ्यो। आफूले आफ्नो मनस्थिति बनाउनु पऱ्यो, आस्था बनाउनु पऱ्यो। आस्था छ ठिक छ, छैन ठिक छैन, ठिक छ त्यो पनि। अब हाम्रो चाहना त राम्रो भइदियोस्, राम्रो पनि होस्। अब हाम्रो नभए त आउँदैन, त्यो चाहिँ हामीले अहिले निश्चित गरे हुन्छ है। इतिहासै छ साक्षी। धेरै विद्वानहरू एकटिम बाहिरै गए होइन। अब फेरि हुन त अब ईश्वर बराल आउनुभयो, उहाँ हाम्रो पनि हो, राम्रो पनि हो होइन। 47 सालपछि राम्रै मान्छे आउनु भएको, राम्रै मान्छे आउनु भएको। हेर्दाखेरि राम्रै छन्, धेरै नराम्रै त्यस्तो पर्या छैन। तर जस्तो
मूल्याङ्कन हुनुपर्ने कविहरूलाई चाहिँ एकाडेमीले नै राम्रोसँग इतिहासदेखि नै मूल्याङ्कन चाहिँ राम्रो गरेका छैन है। जस्तो भीमनेरी तिवारीलाई नै अलि परपरै सारे परपरै पुर्याए। अर्को हुनुहुन्छ कवि छन्दोबद्ध कविता लेख्नुहुन्थ्यो, कस्तो मैले नाम बिर्सेँ, भरतराज पन्त। मैले जहिले नै सम्झने अहिले बिर्सेछु, हेर्नुहोस् है यस्तो हुन्छ। भरतराज पन्त चाहिँ एकदम राम्रो कवि हो, उहाँ कहिले पढ्नु भएन, कहिले पनि राम्रो मूल्याङ्कनमा पढ्नु भएन होइन। पुरस्कार लिनुभयो होला 1-2टा, तर उहाँ राम्रो मूल्याङ्कनमा परे होइन। यस्ता यस्ता छन्, खोज्दै जानुपर्छ। खैरेनी शङ्कर कोइराला खैरेनी घाट शङ्कर कोइरालाको नि राम्रो मूल्याङ्कन भएन। त्यस्ता अब धेरै छन्, त्यो सबैलाई त्यो त्यस्तो नपुग्दा पनि होला, नपुग्ने भएर नि होला। त्यसमा हामीले धेरै चिन्ता गर्नु चासो राख्नु पनि बेकार भयो कि अब त्यस्तो लाग्छ मलाई। समयले आफ्नो गति लिएर जान्छ, जुन गतिमा चल्छ त्यही अनुसार चाहिँ बन्दै जान्छ। कसैले त्यसमा विस्मय गरेर अथवा असन्तुष्टि पोखेर पनि हुनेवाला केही छैन। कसैले धेरै खुसी भएर यो पाएँ भनेर पनि त्यो भोलि सधैँ टिकाउ रहन्छ भन्ने कुरो छैन। के कति कन्ट्रिब्युसन दिन सक्छ त्यो दिने कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। एउटै चाहिँ 1 वर्षमा किन लेख्नु भएन भन्ने चाहिँ फेरि म त्यो कुरा दोहोऱ्याउँछु। 1 वर्षको चाहिँ एक किसिमको सफोकेसनमै बस्या हो हामी, कुण्ठामै बस्यो 1 वर्षको अवधि चाहिँ। त्यस कारणले लेखकहरू चाहिँ फ्री नभइकन लेख्न सक्दो रहेछ भन्ने मलाई आफूलाई लाग्यो कि त्यो आफ्नो मनोविज्ञान पनि हो नि। हो, मनोविज्ञान। लेखक आफूलाई कुन अवस्थामा पुर्याउँछ त्यो कसैलाई एउटा असहज परिस्थिति पनि भन्छन् नि। अब म त जतिसुकै हल्ला भए पनि अथवा रेडियो बजार पनि म लेख्न सक्छु भन्नेहरू पनि हुन्छन् भने कसैलाई एकान्त चाहिन्छ। त्यो आफ्नो कुरा हो। जेलभित्रै लेख्ने लेखकहरू बनेकाहरू धेरै छन्। लामो समय सरकारी प्रशासनमा पनि रहनुभयो होइन। यहाँले एउटा पुस्तकै निकाल्नु भयो नि सिडिओका 17 वर्ष लेखेँ मैले। 17 वर्ष हुनुभयो सिडिओ? 17 वर्ष नै भएँ म सिडिओ। त्यो 2 वर्ष त अझ थिएँ म, जेलको हाकिम थिएँ। 19-20 वर्ष भन्दा नि भयो। अब यसरी प्रमुख जिल्लाधिकारी भएर देशका विभिन्न ठाउँमा जाँदाखेरि त अब देश भनौँ न फरक फरक ठाउँमा यहाँ पुग्नुभयो, फरक जिल्लामा पुग्यो। त्यो दौरानमा कतिको सिर्जना भयो त? भएन, कम भयो। त्यो त सिर्जना अब त्यो इम्प्रेसनलाई राख्ने हो, लेखेर बहन त कहाँ सकिन्छ त, त्यहाँ त हुँदैन। अब म जनकपुर हुँदा यो त लेख्नेहरूलाई त त्यो त अवसर हो पनि भन्छ होइन, विभिन्न ठाउँमा त्यो त होइन। जाँदाखेरि त्यो कलेक्सन गर्नु वातावरणको मनमा राख्नु राम्रो कुरा हो। सिडिओ भएर लेखेर बस्छु भन्नु चाहिँ फुर्सद हुँदैन। तर म फेरि कस्तो बेला पऱ्यो भन्नुहुन्छ भने म सङ्क्रमणमा 47 सालको सङ्क्रमणपछि सिडिओ भएको त्यति बेला चाहिँ नि 2 दल 3 दलको बिचको एकदम मारामार हुन्थ्यो गाउँतिर। मल बोक्नेदेखि लिएर पन्देर्नेदेखि लिएर वनका झगडादेखि लिएर गाई चराउनेदेखिको कम्युनिस्ट काङ्ग्रेसकै खास झगडा चाहिँ। त्यसपछि राप्रपा पनि अलिअलि होइन, पुराना पिँढी नयाँ पिँढी। फेरि पुरानाहरूले सिडिओ भनेको हाम्रै भन्ठान्ने, अब नयाँहरूले चाहिँ यो फलानाले पठाएको भन्ठान्ने। यस्ता किसिमका यो गजाङ गुजुङको वातावरण हुँदै चुनाव फेरि त्यो पहिलो चुनाव गराइयो लमजुङ, त्यसपछि दोस्रो लोकल चुनाव गराउनमा सल्यान पुगेँ। फेरि चुनाव उहाँको अर्को बिहोरियो 62-63तिरको दण्डकालमा पनि सिडिओ नै हो। फेरि जहाँ अप्ठ्यारो त्यहीँ पर्थ्यो मेरो चाहिँ। कैलालीमा कमैया आन्दोलन भएपछि कैलाली पुग्यो, त्यसपछि दरबार काण्ड हुँदा पोखरा थिएँ म, त्यसपछि माओवादी सुरु हुँदा उहाँ पुगेको जनकपुर पुगेको, पछि चाहिँ रौतहट हुँदै पर्सा मधेसका आन्दोलनको बेला पर्सा। अब यो 62को आन्दोलन त्यो उसको बेला चितवन, पर्सा त दोहोऱ्याएर पठाए। फेरि पहिला एकचोटि बसेर चितवन सर्व भइसकेपछि फेरि मधेस आन्दोलन भएपछि फेरि त्यहीँ पठाए। खोजी जहाँ आन्दोलन, जहाँ डिस्टर्ब, जहाँ अप्ठ्यारो ठाउँ त्यहाँ परेरै 20 वर्ष चढ्ने बित्यो मेरो। त्यस किसिमले सिडिओ हुँदाखेरिको चाहिँ कलेक्सन गर्ने कुरा अलग हो। यहाँ त्यसरी बस्दाखेरि विभिन्न घटना, अब एउटा पदीय मर्यादामा त बस्नै पर्यो, त्यो काम त गर्नै पर्यो। त्यसदेखि बाहेक यहाँ एकजना स्रष्टा पनि भएको नाताले भनौँ न कतिपय कुराहरूले यहाँको एउटा संवेदनशीलता त्यो कुनै घटनाप्रति अथवा कुनै एउटा भनौँ न विषयप्रति यहाँको त्यस्तो त भयो होला नि? होइन, भए त अब त्यो बाँदरमुढे काण्ड पनि कवि मन त्यति बेला बाधक बन्थ्यो कि बन्दैन थियो? होइन, त्यस्तो चाहिँ यस्तो भयो।
के पो भने मैले कस्तो कल्चर बन्यो भने म विद्यार्थीदेखि नै अलिअलि राजनीति पनि गर्ने मान्छे हो, सिकेको हो। अनि जहाँ बस्दाखेरि नि मिलाएर जान्थेँ म। बहुदल आउने बित्तिकै म जुन ठाउँमा गएँ सिडिओलाई चाहिँ कालो मोसो दलेर सुँगुरका पाठा झुन्डाएर ढाङ्ग्रो ठटाएर 5 दिनपछि लखेटेको ठाउँमा सिडिओ भएर पहिला पुगेँ। पहिलो सिडिओ लमजुङमा। अब के भएछ भने सिडिओको सर्वबसी हिँडिहाल्नु पर्ने ऊ पञ्च सिडिओ सायद घोटाएर के गरेर उता गाडी मगाएर ऊ फर्स्ट क्लासमा काम गरेर आएर चाहिँ फेरि त्यति बेला दुनियाँभर चाहिँ नि खोजेर बसिसकेपछि त्यहाँ भूमि सुधारको के अरे मालको खरिदारलाई चाहिँ नि उहाँ घुस खाए पनि थुन्या रहेछ। वनको सहायक लेखापाललाई पनि त्यो के काण्डमा भ्रष्टाचारको मुद्दा लगाइदिया रहेछ। उता बालुवा थुपार्यो भनेर हेलेन शाह सवारी हुँदाखेरि रत्नबहादुर गुरुङ कि कसलाई कुट्या रहेछ त्यहाँ नजिकै एकजनालाई। अनि अर्को मगरको के जाति कान्छा मगरको पाठाले तरकारी खायो भनेर कान्छा मगरलाई थुन्या रहेछ, एक दिन ल्याएर कुटेछन्। त्यो खालको चाहिँ नि सिडिओ। बौद्धल आएपछि त ती जम्मै शत्रु भयो उनका होइन। त्यो सिडिओले चाहिँ पुलिस पाएपछि हिँडिहाल्नुपर्छ पर्दैन। अनिखेरि त वरिपरिबाट मान्छे जम्मा भए, थानालाई घेरे, सिडिओलाई घेरे, थानाले छोडिदियो सिडिओलाई। अनि मासमा गयो, कसो मारेन छन् मार्नु चाहिँहरू चाहिँ। अनि बाटाभरि ढल तिर्सिआइदिएर मोटर गुड्ने बाटो पनि बन्द गरिदिएछन्। जात्रा भएर चाहिँ नि उनी बल्ल बल्ल 2-3 दिनपछि बोकाएर चाहिँ नि बाहिर जानु पर्यो। त्यो ठाउँमा सिडिओ भएर गएपछि अब के सोध्ने ल भन्नुहोस्। अब म एलडिओ भएको भए मात्रै टिकेको हो सुरुमै। एलडिओ हुँदाखेरि त सबै पञ्चहरू मिलाएरै बस्यो नि त, त्यो सही त। त्यसपछि विद्यार्थी हुँदाखेरि नि त अलिअलि पब्लिक सम्पर्क त गर्ने बानी पऱ्यो नि त। कवि लेखकहरू अब प्रशासनिक पदमा बसेका धेरै हामी नाम सुन्छौँ। हजुर। मेरो एउटा जिज्ञासा मात्रै हो यो चाहिँ। त्यसरी बस्दाखेरि कमसेकम कुनै पनि विषयलाई हेर्ने त अरू आम प्रशासकभन्दा अलिक फरक हुन्छ कि हुन्न भन्ने हुन्छ। त्यो त क्रूर हुँदैन हाम्रो, त्यो क्रूर हुँदैन। अब ती जम्मै को बदमास हुन् भनेर ल्याउँदै थुन्दै पिट्दै गर्ने त गरिएन त्यति बेरको होइन। सिडिओलाई लखेट्नेलाई कुट्नु पऱ्यो नि, त्यो गरिएन। त्यसपछि सकेसम्म मिलाएर जाने संस्कृति बनाएँ मैले। म त्यही भन्न खोज्दै थिएँ। अनि सबै दलका मान्छेहरू राखेर सरकार जसको जे भए पनि आफूले भएसम्म सकेसम्म मिलेसम्म मिलाएर सबैले समेटेरै लाने बानी हो। नत्र चितवनमा टिक्दै थियो नि त। 62 सालमा त म चितवनमा हो नि। चितवनमा सबै राजनीतिक पार्टीको मान्छेहरूसँग सम्पर्क थियो, सम्बन्धमा थिए उनीहरू। दिउँसो एकतिर नारा जुलुस गरे नि बेलुका सम्पर्कमा हुन्थे। चोर ढोकाबाट आएर यसो गऱ्यौँ हामी, भोलि हाम्रो यो प्रोग्राम छ भन्थे। उनीहरू इन्फर्मेसन दिन्थे, म यो गर भन्थेँ। भनेअनुसार नै चल्थ्यो र केही पनि क्याजुअल्टी नभइकन त्यो भएको हो। त्यति लामो समय यहाँले यहाँको लेखन केही पनि भएन? लेखन त भयो बेला बेला। त्यो अब यस्तो भयो 20 वर्षको अवधिमा विदेश पनि गइयो, सिङ्गापुर बसियो। प्रहरी शाखामा अलि दिन काम गर्न आएँ, त्यहाँबाट कुन कताको सिडिओ हुँदाखेरि त्यति बेला सिङ्गापुर पठायो। 15-16 दिन बस्दाखेरि त्यहाँको सिङ्गापुर सम्बन्धी त्यो एलओसी माथिको साँझ भन्ने किताब चाहिँ जापान पनि गएँ म, बसेँ 15-20 दिन नै बसियो। त्यहाँ कोबन भन्ने हुन्छ पुलिस चौकीहरू, पुलिस होहरू। यहाँ छिमेकी प्रहरी भन्ने हाम्रो इन्ट्रोड्युस हुँदै थियो, त्यसैको लागि अध्ययन गर्न गएको। सिङ्गापुर बसेँ। पछि चाहिँ रौतहटको सिडिओ हुँदाखेरि कोरिया बसेँ 15-20 दिन जति। त्यहाँ पनि विकास प्रशासन सम्बन्धी उसमा गएको हो तालिममा। बेला बेला विदेश चाहिँ गइरहन्थेँ म। त्यति बेला अब काजमा बिदामा बस्दा सिडिओ ऊ भयो के अरे सम्मेलनहरू हुँदाखेरि नि 1-2 दिन यसो फुर्सद पाउँदाखेरि अनि त्यो बेलाको संस्मरण भयो। कुनै कथा लेखेर दिएन भन्यो भने कसैले भन्छ नि माग्छ, ल विशेषाङ्क फलान निस्किन्छ दिनुहोस् है एउटा भन्यो भने लेख्ने। घर 2-3 दिन बस्न पाइयो भने लेख्ने। कुर्सीमा बस्दा र अफिसको टेबलमा बस्दा र त्यहाँ चाहिँ लेखाइ भएन। त्यो चाहिँ तराईमा बस्दा त अब लेखक भन्यो भने कवि हरफन मौला भन्ठान्छन्। त्यहाँ आम पब्लिकको मानसिकता नै त्यो छ। यो कवि भन्यो भने यो झल्ला हो भन्ने हुन्छ तिनीहरूलाई होइन। देखो यता कवि यिनको लेखुवा हो भन्छन् कि जनपुरा। त्यसै भने सभापतिले, एकजना पार्टीको सभापतिले यो त भुल जाते हैं, ये कवि हैं, इनको लिखवा कर जाओ भने आफ्नो कार्यकर्ताहरूलाई। नेताजी हम कवि नहीं है यहाँ आके, यहाँ त प्रशासक है भन्नुपर्छ है। त्यो भनेर बसेको। यहाँले झन्डै 4 दर्जन जति 3-3.5 दर्जन पुरस्कारहरू यहाँले पुरस्कार चाहिँ त फेभर गर्थ्यो मलाई। मैले यसो यहाँको सूची पनि हेरेँ। त्यो हेर्दाखेरि साहित्यिक पुरस्कारहरू बढी छन्। साहित्यिक नै हो, सबै नै होला। गोर्खा दक्षिण बाबु आदि इत्यादि केही पुरस्कार पाए। एउटा हो गोर्खा दक्षिण बाबु। त्यो गोर्खा दक्षिण बाबुहरू अरू जोड्या भए त अरू पनि थिए।
त्यो दीर्घकालीन सेवा, दीर्घ सेवा पट, दुर्गम सेवा त्यो पट। सम्मान, त्यो पुरस्कार त लेखक भए बापतकै पुरस्कार सम्मान हो नि होइन। गोर्खा दक्षिण बाबु बाहेक अहिले हेर्दाखेरि साहित्यलाई जीवनको सापेक्षतामा कसरी यहाँले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ? मैले चाहिँ अब यो मेरो जीवन साथी भइसक्यो होइन। मैले जीवनमा जे गरेँ अब यो साहित्यलाई नै केही गर्न सकेँ गरे हो भने म जस्तो प्रशासक कति भए कति गए उनीहरूको केही अभिलेख रहेन होला, मेरो चाहिँ कमसेकम अभिलेख छ भन्ने त्यो एउटा ढुक्क छु होइन। अब मेरो जीवनभर मेरो म मरेपछि पनि अथवा मेरो पुस्तापछि पनि कसैले पढ्छ इतिहास पढ्दा फलानु रहेछ भन्ने पढ्छ भन्ने एउटा त्यो भयो। अरू चाहिँ के भने ठुलो काम गरियो भन्ने लागेको छैन, किन यो मन लागेर गरियो, सबै साहित्यकार हुनुपर्छ भन्ने पनि छैन, हुन्छन् भन्ने पनि छैन। साहित्यकार चाहिँ ठुलो आफूले गरेका कामप्रति, सृजनात्मक कामप्रति असन्तुष्टि छ र? छैन, त्यो त सन्तुष्ट छु एकदम, किनभने जे देखेँ त्यही लेखेँ। अब यति भयो पुग्यो भन्ने छ कि छैन? त्यो त छैन, त्यो छैन। लेख्न बाँकी चाहिँ छ। अहिले त अब अवकाश प्राप्त जीवन छ, त्यही त फुर्सद हुँदो रहेछ भन्दैछु नि। कुटो कोदालो, बिहान उठ्यो, बिहान मर्निङ वाक गर्नु परिहाल्यो, बिहान उठेर यसो तन्किनु पऱ्यो। बाबा रामदेव पनि हेर्दैछु अहिले, कोभिड आएपछि बढी हेर्छु त्यो। अनि तर एउटा लेखकका लागि त कुटो कोदालो भन्दा पहिले कलम, त्यो त स्वास्थ्य हुँदैन। कलम अब एक दिन कुटो कोदालो गरेन भने त सुगर बढ्छ अलिखेरि, अनि झमझम गर्न थाल्छ जिउ, के को कलम समात्नु ज्याममा पारिहाल्छ अहिले। त्यो औषधिले मात्रै हुँदो रहेछ, एक्सर्साइज नै चाहिन्छ। अब यहाँ नेपाली साहित्यको एउटा नियमित पाठक पनि हुनुहुन्छ, सकबार पढ्छु हो। कस्तो अवस्थामा पाउनुहुन्छ नेपाली साहित्यलाई? मैले समग्रमा भनौँ, जस्तो यहाँ निबन्ध पनि लेख्नुहुन्छ, हास्य व्यङ्ग्य पनि यहाँको अब कृतिगत हिसाबले यहाँका बढी कृतिहरू प्रकाशित छन्, अघि पनि हामीले कुरा गऱ्यौँ। त्यसै गरी कथा लेख्नुहुन्छ, यहाँ नियात्रा लेखिरहनु भएको छ होइन, संस्मरणहरू यहाँका आइरहेका छन्, कविता पनि यहाँ लेख्नुहुन्छ भनेपछि समग्रतामा चाहिँ नेपाली साहित्यको अहिलेको अवस्था भनौँ न हामीले, यसलाई एउटा लेखकका हैसियतले अथवा पाठकका हैसियतले हामीले कसरी मूल्याङ्कन गर्छौँ? अब यस्तो छ, अहिले उपबुजुर्ग मान्छेहरू चाहिँ अहिले साहित्य भन्ने नै नेपाली साहित्य छैन, यो जिरो लेभलमा छ, जिरो भन्न पनि अझ माइनसमा छ भन्छन् कति। त्यो चाहिँ उग्रवादी सोच हो होइन। आफू केही पनि नगर्ने, अब लेखेकोहरूलाई पनि मूल्याङ्कनैमा तल झारिदिने त्यो किसिमको चाहिँ सोच हो। कोही चाहिँ अब नेपाली साहित्य पुग्यो भरियो, यसले चाहिँ के अरे विश्वको चाहिँ सबै उत्कृष्ट पुरस्कार पाउन सक्थ्यो, यो इङ्ग्लिसमा उल्था गरिदिने मान्छे भएन, के भएन, त्यस कारणले मात्रै यति भयो भन्ने एक थरी छ। एक थरी ओभर रेटिङ, एक थरी अन्डर रेटिङ चाहिँ भएको छ होइन। हल्ला हो त्यो दुवै थरी। आफ्नो गतिमा साहित्य चाहिँ चलेको छ, पत्र पत्रिकाहरू निस्केकै छन्, सङ्घर्ष अत्याधिक छ, पाठकहरू कम हुँदै गएका छन्। अहिले चाहिँ अब भोगवादी संस्कृति आयो एउटा कुरो होइन, उपभोक्तावादी संस्कृति आयो। अर्को कुरो चाहिँ राजनीतिले राम्रो रूप लिएन, राम्रो मोड लिएन। अनि अर्को यो मिडियाहरूले गर्दाखेरि विश्वव्यापी रूपमा डिजिटल मिडियाले गर्दा साहित्य पढ्ने बानी हरायो, पाठकहरू हरायो। अझ यसले त यो अहिलेको मिडियाले त झन् सहज बनाएको होला नि। सहज त यस्तो भनौँ न, यहाँ नेपालमा एउटा कसैले केही रचना लेख्यो भने होइन, त्यो त बाहिर बसेर पनि पढ्न पाउँछ। सानो फेसबुक साहित्य भइहाल्यो, त्यो छोटो हुन्छ, आउँछ जान्छ, पानीको थोपा जस्तो हुने भयो। त्यो गम्भीर साहित्यहरू अध्ययन कम हुने भयो, अध्ययनै नहुने भयो, लेखन कम हुने भयो। अब त्यसलाई हामीले दुःख मनाएर पनि हुँदैन, समय हो यो। समयभन्दा हामी बलियो हुँदैनौँ, हामीले दुःख मनाउनु मात्रै हो। कसले हेर्नुपर्ने हो यो? यसलाई राज्यले हेरेर पनि भएन। पाठकले नपढेपछि राज्यले के गर्ने? पुलिस लाएर आउँदैन, फलानाले किताब निकालेर पढ, किनेर पढ भन्ने कुरा त आएन। यता राज्यको हात भनौँ भने अब ठुल्ठुलो राज्यका संस्थाहरू, राज्यले वातावरण बनाउन सक्छ एउटा, त्यो होइन, वातावरण आफै बन्नुपर्छ। संस्कृति होइन, हजुर भनौँ न, एउटा गाउँमा अब पुस्तकालय छैन, अब त्यहाँ पढ्ने वातावरण छैन, त्यो एउटा सरकारी निकायले त त्यसको चाहिँ व्यवस्था त गरिदिनु। त्यो भएन। मैले आफैले पनि प्रयास गरेँ। हाम्रो पर्वतको दाई हुनुहुन्छ प्रेम शर्मा भन्ने, पहिला सिडिओ हुनुहुन्थ्यो, उहाँले चाहिँ रिटायर भएपछि गाउँ लाइब्रेरी खोल्दै हिँड्नुभयो। खोल्छ नरेन्द्र बाबु तपाईँसँग म किताब लिन आउँछु भन्नु, मैले डङ्गु 10-8 ब्याग किताब जम्मा पारेँ, कोही मागेर, कोही के गरेर होइन, कोही आफैले किनेका पनि थिए। अनि पछि नरेन्द्र बाबु म त किताब नलाने भयो तपाईँको, जम्मै मोबाइलमा बसे, विद्यार्थी जति एउटा पनि पढ्दैन, भएको लाइब्रेरीमा कोही पनि आउँदैन, के लग्ने। अब त्यो बुढो दाइले गरेर कति हुन्छ। अब अहिले पठन संस्कृति बनाउने भने राज्यले, त्यो दाइको ठाउँमा राज्य पुलिस गयो, त्यसले के गर्न सक्छ? अब मैले
यहाँ 5 खाल पठाइदिएँ अलिकति किताब। त्यसपछि 5 खालको पनि त्यही भन्न थाल्यो अहिले। पत्र पत्रिकाहरू जति पनि जम्मा हुन्थे त्यहाँ पढ्छन् विद्यार्थीले भनेर पठाएको, के को पढ्छ, खालि मोबाइल हुन्छ हातमा। अब त्यो मोबाइललाई बन्द गर्न कि चीनमा जस्तो विद्यार्थीले मोबाइल लिन नपाउने पारेको थियो नि एकचोटि। आजकल त छैन थाहा छैन। यो त डरलाग्दो अवस्था भयो नि। डरलाग्दो भयो। यसरी त हामीले जुन समयबाट अघिको हामीले कुरा गऱ्यौँ हो, आजसम्मको हामीले कुरा गरेका छौँ। हजुर, नेपाली साहित्य उन्नत हुँदै आएको छ भन्दैछौँ हामीले। भन्दैछौँ। अब ती पढ्ने पाठकहरू नभइसकेपछि त त्यो साहित्यको के अर्थ रहला? होइन, त्यो चाहिँ यस्तो रहेछ, भोलि चाहिँ भोलिलाई छोडिदिनुपर्छ। भोलिको चिन्ता हामीले गर्न हुँदो रहेछ। हामी आफू पढ्न मन लाग्छ भने, लेख्न मन लाग्छ भने, कसैले मागेर देन लेख छाप्छु भनौँ भने दिदिउँ। अब म यस्तो कुनै उपन्यासै लेख्न मन लाग्यो, गहन कृति लेख्न मन लाग्यो, कुनै प्रकाशले प्रकाशित गरिदिने भयो, जागर लगाएर लेखौँ। होइन भने समयलाई छोडिदिउँ। यो बेकारको चिन्ता हो। यो यसो गरे यसो होला, भोलि के होला, तपाईँले भनेर हुन्न, मैले भनेर हुन्न। अनि राज्य लाएर जानु हुँदैन होइन। राज्यपछि त अहिले इरिटेसन छ मान्छेको। सरकारले केही गर्न थाल्यो भने उही एकाडेमीमा हुटिङ गरे जस्तो हो। कविता पाठ गर्न लागिरहेछ, एउटा त्यो एकाडेमीको रिसले गर्दा मान्छे गर्छन् हेलो फलाना। जीवन के हो जस्तो लाग्छ यहाँलाई? त्यो चाहिँ अब मैले पाएअनुसार त राम्रैसँग अहिलेसम्म राम्रै बिताइ। होइन, जीवन त्यसको परिभाषा भन्नु खोजेँ मैले। हजुर, हुन त अब यो एउटाको परिभाषा अर्कोसँग नमिल्न यहाँको दृष्टिकोणमा चाहिँ जीवनलाई यहाँले कसरी हेर्नुहुन्छ? जीवन चाहिँ काँडाको फुल हो, सजिलो छ भन्ने हो भनेदेखि। फुल चाहिँ फुलै हो होइन, त काँडामै म आफू पनि केटाकेटीमा आएर हेर्नुहोस् त्यो नर्कट घारीको चाहिँ नि चिसो यति जाडो भक्तपुरको राम एकपल्ट के भयो भने आउँदा रात पऱ्यो। उहाँ साँखुभन्दा ओल्तिर आएपछि चाँगु नारायणको डाँडो तलतिर झर्नुपर्ने बर्खाको बेला, इन्द्रावती बढेर डुङ्गा नलाएर 3 दिन लगाएर आएको। चाँगु नारायणबाट तल झरेपछि भक्तपुर आइपुग्नु पर्ने गल्लीको बाटो, नर्कट घारी, खोल्से आउनुपर्ने, नजिकै साना घरहरू छ। त्यो खोल्सामा दिसा पिसाब गर्ने मान्छेले ती बासिन्दाहरूले कुकुरहरू भुकिरहेछन्। त्यत्रो बाटो आएर भक्तपुर आइपुग्दाखेरि बेलुका 10 भएछ। बिजुली बत्ती थिएन। अन्त त बल्ल आइपुग्यौँ। 3 जना थियौँ हामी साथी। आइपुग्यौँ भक्तपुरको। अब त्यो छेउमा आइसकेपछि घरै कता हामी बसेर डेरै नचिनिने भयो। अनि मान्छे छैन नि त सडकमा, कहीँ पनि कुकुर भुक्न थाल्यो, पछि लाग्न थाल्यो, टोक्ने भयो। अनि बल्ल एकजना बुढा चाहिँ पाठ गर्दै के गर्दै वरपर घुमिरहेको छन्। सुकुल ढोका कहाँ हो, कुन बाटो जाने भनेर भनेको। यताबाट जाऊ भने जुन गल्ली देखायो अँध्यारो छ। अब कहाँसम्म हिँडेर जाने भन्नुहोस् त त्यो सुरुमा। अब फेरि फर्केर त्यतै गरेर अर्को बाटो गयौँ। अर्को बाटो गर्दा सुकुल ढोका सडकमा पुग्नलाई 1-1.5 घन्टाभन्दा बढी रुमल्यौँ हामी। त्यसरी आएर डेरामा आएर के गति भयो होला। 12-13 वर्षको मान्छे, 13-14 वर्षको उमेरको होइन। अब उहाँ स्कुलै थिएन सिन्धुपाल्चोकमा र त्यहाँ पढ्न आएको। त्यही पनि अब संस्कृत सुरु गरेको पढ्नु हुनाले अङ्ग्रेजी स्कुल भयो नि, अङ्ग्रेजी नै पढ्थेँ। केही पनि स्कुल थिएन हाम्रो गाउँतिर। चौतारा थियो, त्यो चाहिँ भक्तपुर। मैले यसो गर्न सकिनँ भन्ने केही गुनासाहरू छन् यहाँका? त्यो त छैन। जति सक्यो गरियो, सकिएन भने गुनासो गरेर अब हुनेवाला छैन। केही अर्थ पनि छैन। निरर्थक कुरामा गुनासो गर्नु भनेको बेकारको कुरा हो। अहिलेका नयाँ पुस्ताका लेखकहरूलाई त्यो त म केही पनि भन्दिनँ। किनभने मैले भनेर उबार्नेवालै छैन। कसले भने को मान्छ होइन? मान्नेहरू पनि होला नि। मान्नेहरू छन् भने चाहिँ राम्रो लेख्नु, अर्काको पढेर मात्रै लेख्नु, जानेर बुझाए मात्रै कुरा लेख्नु, सृजना गर्नलाई एकदम तपस्या गर्नुपर्छ। हुनु पनि हो। कुनै सानो बिम्ब भेट्नुभयो भने त्यसमा 2-3 दिन नगरिकन त कविता बन्दैन। कविजी हजुर पनि त कविजी हुनुहुन्छ होइन। अनि कविता लेख्न कति गाह्रो छ, कति मेहनत पर्छ, कति दोहोऱ्याउनु पर्छ। 17 चोटि पुग्दैन, 27 चोटि दोहोऱ्याउनु पर्छ। राम्रो कविता निकाल्नु त गाह्रो छ नि। त्यस कारणले अब नयाँहरूलाई पनि म त्यही सल्लाह दिन्छु, त्यही गर्नुपर्छ। अरूको पढ्नुपर्छ। पहिला शास्त्रीय पद्धतिका कविता, सकेसम्म अङ्ग्रेजीका सबै कविता, नसके नि अब खास अङ्ग्रेजी कविताहरू, खास संस्कृतका कविताहरू, त्यसपछि नेपाली चाहिँ नि लेखनाथदेखि अब धेरै पढ्न नसकिने छैनन् कविहरू। त्यति हजारौँ भएको छैनन्। खास कवि भनौँ न, खास कविका सबै नसके पनि 2-4वटा जस्तो तरुण तपसी पढिदिनुहोस् होइन। पढ्नुहोस्, शाकुन्तल पढ्नुहोस्, महाकाव्य देवकोटाको। अब भूपिशर्जनको पढ्नुहोस्, केदारमान व्यथितका पढ्नुहोस्। त्यसपछि गएर अनि अब कवितै लेख्नेहरूको लागि भने नि अब गद्य लेख्नको लागि आफ्नै संसार छ। फेरि गद्यकारहरू धेरै छन्। धेरैभन्दा पनि अब कस्तो भने अलि भाष्ट छ गद्यमा चाहिँ, अलि फरक छ।
र कवितामै सजिलो जति कवितामा जति सजिलो गद्यमा छैन डुब्न अथवा लेख्न पनि है। त्यसो भनेर त्यसै कवि हुन्छ भन्न खोजेको त होइन। हामी यस्तै हो। खबरी नेपालको बाङ्मय पाटिकाको यो कार्यक्रममा छौँ। हजुर। मैले सोध्न बिर्सेका र यहाँले केही भन्न चाहेका हजुर छुटेका कुराहरू, यद्यपि अब यो छोटो समयमा सबै कुराहरू त बाहिर आउन सक्दैनन्, केही छन् त्यस्ता? होइन, यहाँले जुन खोज्नु भएको प्रसङ्ग हो त्यही प्रसङ्गमै गयौँ हामी होइन। सुरुदेखि त्यही प्रसङ्गमा गयो हुनाले अरू भन्न खोजेको कुरा भन्ने त ठाउँ पनि भएन, धेरै कुरा भन्न मिलेन पनि होइन। बाइलाकालको यो अब साहित्यिक सन्दर्भ भनौँ न, हजुर, अथवा यस्तो प्रसङ्ग केही श्रोताहरूलाई पनि अब भनौँ न सुनाउँ लाग्ने अथवा केही काम लाग्ने खालका त्यस्ता कथाहरू त हुन्छ, छन् मसँग धेरै अनुभवका कुराहरू, तर ती अब भनिसाध्य पनि छैनन् होइन। अब यसको पनि समय सापेक्षता होला समयको। त्यो चाहिँ अब मैले धेरै कुरा त लेखेको छु आफ्नै कथाहरूमा। मैले के गरेँ भन्नुहुन्छ भने एउटा जिल्ला बस्दाको एउटा दुईवटा कथा लेखेको छु। त्यहाँको खास घटना, खास त्यहाँको संस्कृति, त्यसलाई झल्काउनु। जस्तो बजिरजङ काजी फेरि बम्बई गए भन्ने छ एउटा कथा, त्यो चाहिँ अछामको कथा हो। त्यति बेलाको आसामको संस्कृति, त्यति बेलाको चाहिँ बम्बई जाने चलन, बम्बईबाट आउने मान्छे, त्यो मान्छेले ल्याएका पैसा के गरेर खर्च गरेर, त्यो रमाइलो किसिमले छ कि त्यसमा मलाई आफूलाई रमाइलो लागेको त्यो किसिमले लेखेको छु मैले। अनि जहाँ जाँदा नि जुनसुकै जिल्ला बस्दाखेरि केही न केही त्यहाँको छाप अलिकति रहोस् मेरो जीवनमा, अन्त्यमा सम्झना लागेको के अरे केही कुरा रहोस् भनेर त्यस्तै किसिमले कैलालीको पोखरा बस्दाखेरिको ठाउँका कथाहरूमै लेखेको छु मैले धेरै चाहिँ। उपन्यास लेख्नु पर्थ्यो, फुर्सद भएन। सल्यान बस्दाको पनि त्यस्तै किसिमको छ। र मैले भन्नुपर्ने कुरा, मैले छोड्न खोजेको कुरा मेरो किताबहरूमा छ। ती किताबहरू चाहिँ एलओसी माथिको साँझ भन्ने छ एउटा, त्यो विदेश बस्दाखेरिको पनि छ। स्वदेशका संस्मरणहरू छन् त्यसमा, घुम्दा हर्दा कुन समाज कस्तो थियो, कहाँ कसरी डुल्यो फिरियो भन्ने त्यो किताबमा छ, त्यो एलओसी माथिको साँझ भन्नेमा। त्यसपछि छडुङको जङ्गलमा हराउँदा भन्दा हामी हराएकै हो त्यो दिन। 3 जना हाकिम थियौँ, सिडिओ साहब, म हाकिम थिएँ भूमि सुधार अधिकारी, अर्को मालपोत हाकिम, जङ्गलमा हराइयो। त्यो कथा चाहिँ अलि लामो छ, त्यो अहिले नभनौँ, त्यसैमा छ त्यो त्यो साझामा छ होइन। अन्तमा आइसकेका छौँ। हजुर। यहाँको यो साहित्यिक सृजनशीलता अझै यसको समृद्धि होस्, अझै उत्तरोत्तर यहाँको प्रगति हुँदै जाओस् साहित्यमा, सृजनामा, यहाँ लेखिरहनुहोस्। यहाँप्रति मेरो व्यक्तिगत तर्फबाट र यो बाङ्मय पाटिकाको तर्फबाट पनि यहाँलाई हामी हार्दिक शुभकामना दिन चाहन्छौँ। र यहाँले यो समय दिनुभयो, यहाँको समय र संवादका लागि बाङ्मय पाटिकाको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्छौँ। हजुर, बाङ्मय पाटिकालाई मेरो धेरै धेरै शुभकामना छ, सद्भावना छ। यसै गरी चाहिँ समयमा आउन पाइयोस्, यहाँहरूले मलाई सारा श्रोता दर्शक समक्ष पुर्याइदिनु भयो, पुर्याउने चाहिँ नि सद्भाव राख्नुभयो, यसको प्रति म आभार व्यक्त गर्दछु। धन्यवाद। बिन्दुमा सिन्धु भई सिङ्गै, बिन्दु भई सिन्धुमै पनि अनेकौँ एक भई घुल्ने शब्द सागरका ध्वनि, उतारी सिर्जना भित्र लय भर्ने स्वरात्मिका, गुन्जियोस् जिन्दगी भित्र हाम्रो वाङ्मय बाटिका।